तपाईँहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूका लागि भर्खरै प्रकाशित यानि 2080 को अनिवार्य नेपाली विषयको नमुना प्रश्नपत्र लिएर उपस्थित भएको छु। यस प्रश्नपत्रमा केही प्रश्नहरूको ढाँचा फेरबदल गरी प्रश्नलाई अझै सजिलो बनाउने काम भएको छ। आज म यो प्रश्नपत्र हल गरी सविस्तार परिचर्चा गर्नेछु। लागौँ अब प्रश्नपत्रतर्फ। यानि 2080 को लागि यो प्रश्न मोडल प्रश्न मैले अगाडि पनि प्रस्तुत गरेको थिएँ र व्याकरणको मात्रै चर्चा गर्ने प्रयास गरेको थिएँ। आज पनि म यो अनिवार्य नेपाली विषयको मोडल प्रश्नपत्र सम्पूर्ण प्रश्नहरू हल गर्ने प्रयास गर्नेछु र यो प्रश्नपत्रको लिङ्क मैले यो डिस्क्रिप्सनमा राख्नेछु। भाइ बहिनीहरूले डिस्क्रिप्सनबाट प्रश्नपत्र हेर्न सक्नुहुनेछ भने मैले अहिले चाहिँ प्रश्नपत्र सविस्तार चर्चा गर्छु र यहाँ चाहिँ यो मेरो नयाँ नेपाली व्याकरण @ नेपाली व्याकरण यो चाहिँ व्याकरणको मात्रै मैले व्याकरण र यो यानि बोर्ड परीक्षाको प्रश्नपत्रहरू पनि यसमा समावेश गरेको छु, हेर्न सक्नुहुन्छ। सम्पूर्ण व्याकरणहरू यसमा समेट्ने प्रयास गरेको छु, मोडल प्रश्नहरू पनि हल गरेर राखेको छु, यसलाई हेर्न सक्नुहुन्छ। र तपाईँहरूले यो मेरो नयाँ च्यानल भएको हुनाले यसलाई सब्सक्राइब गरी यो च्यानल दर्ता गर्न सहयोग गर्नुहोला, यसको लागि पनि म अनुरोध गर्दछु। यो राष्ट्रिय परीक्षा बोर्ड, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नियन्त्रण कार्यालय ले चाहिँ यो सानोठी भक्तपुरले नमुना प्रश्नपत्र सार्वजनिक गरेको सम्बन्धमा यसरी नोटिस पनि गरेको थियो। नयाँ पाठ्यक्रम अनुसार कक्षा 12 मा अध्ययनरत अध्यापन भइरहेका विषयहरूको प्रश्नपत्रलाई अझ सरलीकृत र स्पष्ट पार्ने उद्देश्यले यसलाई चाहिँ त्यो पाठ्यक्रम विकास केन्द्रले प्रकाशित गरेको त्यो ग्रिड अनुसार नै हो, तर तथापि चाहिँ प्रश्नपत्रलाई अझै सजिलो सरलीकृत र स्पष्ट पार्ने उद्देश्यले चाहिँ सम्बन्धित विषयका विज्ञ एवं मूल्याङ्कन विज्ञहरूको सहभागितामा सञ्चालित गोष्ठीहरूबाट प्राप्त हुन आएका यो चाहिँ तपसिलका यी चाहिँ 30 विषयहरूको नमुना प्रश्नपत्रहरू सरकारवालाहरूबाट सुझाव लिने उद्देश्यले बोर्डको वेबसाइटमा सार्वजनिक गरिएको हो। यिनै अब ग्रिड अनुसार नै मोडल प्रश्न बनियो, मोडल प्रश्न चेन्ज भएको नै भन्ने त होइन, तथापि अझै सजिलो बनाउनलाई केही प्रश्नहरू को चाहिँ सोध्ने शैली र केही अङ्कहरू चाहिँ यो थोरै हेरफेर भएको छ। जुन प्रश्नपत्र अनिवार्य नेपाली विषयको प्रश्नपत्र चाहिँ यो नमुना प्रश्नपत्र 2080 सालमा चाहिँ सोध्ने प्रश्नको चाहिँ नमुना बनाऊ हो, त्यो प्रश्नपत्र मैले यहाँ चाहिँ प्रस्तुत गर्नेछु। यस क्रममा चाहिँ मैले यो प्रश्नपत्र पनि भाइ बहिनीहरूलाई प्रस्तुत गरेँ। यसलाई चाहिँ थोरै जुम गरेँ, यसलाई तपाईँहरूले स्क्रिनसट गर्न पनि सक्नुहुन्छ। यसको चाहिँ मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु है। यसलाई स्क्रिनसट गर्नलाई मैले फुल पेजमा राखेँ है। ल, यो पहिलो पेज भयो, त्यसै गरी यो चाहिँ दोस्रो पेज भयो, त्यस्तै गरी अर्को चाहिँ यो तेस्रो पेज भयो यो, त्यस्तै गरी अर्को यो चाहिँ लास्ट पेज भयो। यो प्रश्नलाई चाहिँ मैले फुल क्वेसनलाई चाहिँ सोल्युसन गर्न गइरहेको छु। अब भने म प्रश्नपत्र हल गर्नतर्फ लाग्छु। यो क्वेसनलाई मैले बन्द गरेँ। अब भने म ल प्रश्नपत्र तपाईँ लागे। प्रश्न नम्बर 1 मा यो चाहिँ मैले अगाडि नै भनिसकेँ, नमुना प्रश्नपत्र हो यो, एनबीले भर्खरै प्रकाशन गरेको यो 80 सालमा परीक्षा दिने राष्ट्रिय परीक्षा बोर्ड, जुन चाहिँ राष्ट्रिय परीक्षा बोर्डले 2080 सालमा जुन बोर्ड परीक्षा लिन गइरहेको छ त्यो परीक्षामा कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई अनिवार्य नेपाली विषयको प्रश्न कसरी सोध्ने भनेर हालसालै नयाँ
मोडल क्वेसन जुन प्रकाशन गरेको छ, यो नमुना प्रश्न पत्र भनेर यसरी यहाँ मैले प्रकाशन गरेको छ, अनिवार्य नेपाली विषयको, त्यसैको म चर्चा गर्न गइरहेको छु। अब धेरै अरू कुरा नगरिकन म प्रश्न पत्रतर्फै लाग्छु। प्रश्न नम्बर एकमा तलको वाक्यमा रेखाङ्कित शब्दहरूको अक्षर संरचना अक्षरीकरण देखाइ अक्षर सङ्ख्या समेत लेख्नुहोस् 3। यो पहिला जसरी नै जसरी सोध्ने भनेको थियो त्यसै गरी हो, यसमा खासै परिवर्तन छैन। यसमा चाहिँ यसै गरी यो वाक्य दिएर 3टा शब्दलाई रेखाङ्कित गरेर अक्षरीकरण अथवा अक्षर संरचना गर्ने भनेर अक्षर सङ्ख्या समेत लेखेर अक्षर संरचना देखाउने भनेर सोध्ने हो। यो 3 अङ्कको पुनः हो। यसलाई चाहिँ सुशोभित, सूर्योदय र केन्द्र 3टा शब्द छन्। रेखाङ्कित गरेर यसलाई यसरी लेख्ने, शब्द पहिला रेखाङ्कित गरेको अन्डरलाइन गरेको शब्द लेख्ने यसरी, अनि त्यसपछि अक्षर संरचना भनेर लेख्ने, अक्षर सङ्ख्या भनेर लेख्ने। सुशोभित, सुशोभित कति अक्षर होला हेरौँ त, कसरी बनेको छ? सुशोभित है त, सुशोभित यो चाहिँ 3 अक्षरमा संरचित शब्द हो। यसको चाहिँ यसको बारेमा मैले धेरै चर्चा गरिसकेको छु, अहिले यसैलाई धेरै समय दिएँ भने सबै प्रश्न चाहिँ मैले हल गर्न भ्याउँदिनँ, त्यसैले म सरसर्ती जान्छु। सूर्योदय, सूर्योदय चाहिँ सूर्योदय यसरी 4 अक्षर सङ्ख्या चाहिँ सूर्योदयमा चाहिँ 4 छ है, अक्षर सङ्ख्या 4 छ, अक्षर संरचना त सूर्योदय भयो। त्यसै गरी केन्द्र, केन्द्र चाहिँ केन्द्र यसरी 2, केन्द्रमा चाहिँ अक्षर सङ्ख्या चाहिँ 2 छ है, केन्द्र केन्द्र 2 अक्षरले बनेको शब्द हो। त्यसै गरी अर्को हेरौँ, अर्को प्रश्न नम्बर 2मा तलको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। यसमा हेरौँ, शुद्ध गरी पुनर्लेखन गर्ने सन्दर्भमा यसलाई चाहिँ यो वाक्यलाई हेरौँ त यसरी है, 6वटा गल्ती हुन्छ, एउटा चिन्ह गल्ती छ, त्यसै गरी एउटा पदयोग र पदवियोग मध्ये एउटा छ, अनि 2टा अक्षर गल्ती छ, अनि 2टा चाहिँ ह्रस्व दीर्घ मात्र 2टा गल्ती छ। र यहाँ चाहिँ हेरौँ, वन विनाशका कारण अहिले हरेक देश प्रदूषणको जोखिममा छन् भन्ने छ। यसमा चाहिँ हेरौँ त कहाँ कहाँ गल्ती छ त, वन विनाशका कारण अहिले हरेक देश, यहाँ चाहिँ यो तालव्यश हुनु पर्यो, अनि प्रदूषण दु चाहिँ दीर्घ हुनु पर्यो, जोखिममा छन्। विश्वका सबै राष्ट्र वन, विश्वका सबै राष्ट्र वन विनाशको समाधानमा जोड्नु पर्यो, प्रयोग गर्नु पर्यो, अग्रसर हुनुपर्ने देखिन्छ भनेपछि पूर्ण विराम चिन्ह राख्नु पर्यो। बढ्दो वन विनाशलाई न्यूनीकरण गर्न वृक्षरोपण अण है, वृक्षरोपण गर्नु उपयुक्त हुन्छ। यसरी यो वाक्यमा हेर्दाखेरि एउटा चाहिँ चिन्ह पूर्ण विराम देखियो, पूर्ण विराम यहाँ चाहिँ पूर्ण विराम छैन, त्यसै गरी पदयोग र पदवियोगमा समाधानमा चाहिँ मा प्रयोग गर्नु पर्यो, अनि दुईवटा वर्णमा चाहिँ एउटा वृक्षरोपणको चाहिँ वृक्षरोपण जुन छ यो चाहिँ वृक्षरोपण अणगर लेख्नु पर्यो, अर्को देश सुरुमै यो चाहिँ देशको चाहिँ अब यो हामी मोटो स भन्छौँ तालव्य स लेख्नुपर्छ, त्यस 2टा चाहिँ यो अक्षर गल्ती भयो अण र स। त्यसै गरी प्रदूषणको चाहिँ दु, प्रदूषणको दु चाहिँ दीर्घ उकार गर्नु पर्यो, अनि न्यूनीकरण एरिया चाहिँ न्यूनीकरण छ, त्यो न्यूनीकरणलाई चाहिँ दीर्घ इकार गर्नु पर्यो। यसरी 6वटा अशुद्ध हुन्छ, एउटा चिन्ह पदयोग र पद चिन्ह भनौँ, चिन्हमा चाहिँ एउटा हुन्छ, कुनै पनि हुनसक्छ, पूर्णविराम, प्रश्नवाचक, अल्पविराम, अर्धविराम अथवा उद्धरण कुनै पनि हुनसक्छ, एउटा चाहिँ चिन्ह गल्ती भयो, अब यहाँ चाहिँ पूर्णविराम गल्ती भयो, अनि पदयोग र पदवियोगमा चाहिँ समाधानमा मा पदवियोग प्रयोग गर्नु पर्यो, अनि अक्षर 2टा वर्ण गल्ती भनेको अण र स भयो, 2वटा मात्रा भनेको चाहिँ एउटा प्रदूषणको दुःखको चाहिँ उकार दीर्घ गर्नु पर्यो, अर्को न्यूनीकरणको नि चाहिँ दीर्घ इकार गर्नु पर्यो, यस्तो 2टा भयो। यसमा पनि कुनै चेन्ज छैन है, 3 नम्बरको आउने हो, 6वटा गल्ती हुने हो त्यही नै हो, यसमा पनि परिवर्तन छैन। त्यसै गरी प्रश्न नम्बर 3मा कुनै एक प्रश्नको उत्तर दिनुहोस्, तलको अनुसारबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्य प्रयोग गर्नुहोस्, यो पनि कुनै परिवर्तन छैन। यसमा पनि एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरेर लेख्नु पर्यो, वाक्यमा प्रयोग गर्नु पर्यो है, यो हो 3को, एउटा गर्ने कर ख मध्ये एउटा गर्ने, खमा तलको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी वाक्य प्रयोग गर्नुहोस्, यो पहिला पनि यसै गरी भनेको, यसमा कुनै परिवर्तन छैन, एउटा उखान एउटा टुक्का पहिचान गरेर वाक्यमा प्रयोग गर्ने हो, कर ख मध्ये
एउटा गर्दा हुन्छ र मैले यहाँ दुइटै प्रस्तुत गर्छु। ल, कको चाहिँ हेरौँ त, पारिभाषिक शब्द मैले यहाँ चाहिँ पारिभाषिक शब्द अनुसन्धान राखेँ, नयाँ कुरा खोज्ने वा पत्ता लगाउने काम हो। हाम्रो देशमा खनिज पदार्थको अथवा भण्डार भए पनि नेपाल सरकारले खोज अनुसन्धान कार्यलाई अगाडि बढाउन सकेको छैन भनेर यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ हेरौँ, अनुकरणात्मक शब्द। अनुकरणात्मक शब्द गदगद राखेँ मैले, यहाँ मुसुक्क पनि छ, मुसुक्क अथवा सरासर, सरासर मुसुक्क जुन राख्दा पनि भयो, मैले यहाँ चाहिँ गदगद राखेँ, खुसीले गदगद है, गदगद खुसी हुनु। राम कक्षा 12 को बोर्ड परीक्षामा ए प्लस ग्रेड ल्याएर उत्तीर्ण हुँदा खुसीले गदगद भयो भनेर यसरी राख्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3 को खमा हेरौँ, एउटा उखान र एउटा टुक्का यो अनुच्छेदबाट पहिचान गरेर वाक्य प्रयोग गर्नु पर्यो। हेरौँ, उखान मैले यहाँ चाहिँ, एक थुकी सुकी सय थुकी नदी, एक्लैले गर्न नसकिने काम धेरैले गर्दा सम्भव हुन्छ, यो चाहिँ एक थुकी सुकी सय थुकी नदीको अर्थ भयो। अब यसलाई चाहिँ मैले यहाँ वाक्यमा प्रयोग यसरी गरेँ, हेरौँ, एक थुकी सुकी सय थुकी नदी भने चाहिँ वडाध्यक्षको मात्र मुख नता कि सबै गाउँले एकजुट भएर विकास निर्माणका कार्यमा जुटेमा गाउँको विकास र समृद्धि हुन्छ भनेर यसरी राखेँ। त्यसै गरी यसमा टुक्कामा हेरौँ, यो उखान भयो, अब टुक्कामा मुखमा बुझो हाल्नु, सत्य कुरा भन्न नसक्नु। सामन्ती मुखियाले आफ्नो अपराध लुकाउनका लागि प्रत्यक्षदर्शी रामलाई मोटो रकम दिएर मुखमा बुझो हालिदिएछ भनेर यसरी चाहिँ मुखमा बुझो हाल्नुलाई मैले वाक्यमा प्रयोग गरेँ। तपाईँहरूले यहाँ चाहिँ अर्को पनि गर्न सक्नुहुन्छ, मुखमा बुझो हाल्नुभयो। त्यसै गरी अब अर्को प्रश्न हेरौँ त, प्रश्न नम्बर 4 मा अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेको छ, यो 3 अङ्कको, यो यसमा पनि कुनै फेरबदल छैन, 3 अङ्कको आउने हो। नाम सर्वनाम विशेषण क्रियापद, यो नाम सर्वनाम विशेषण क्रियापद 4 वटा यो आउने नै भयो, अनि अव्ययबाट 2 वटा गरेर 6 वटा आउने होला। हेरौँ, हामी नजिक आबुई माछु पोखरीको भन्यो, हामी के भयो त सर्वनाम भयो, नजिक नामयोगी भयो, नामको नाम एउटै डिकामा, नामसँग एउटै डिकामा जोडिएर आयो, नजिक नामयोगी भयो, आबुई भन्ने छ, आबुई चाहिँ के भयो त बिस्मयादि पदक भयो, अनि माछु के भयो त माछु नाम भयो, अनि त्यसै गरी पोखरीको माछु, पोखरीको के भयो त विशेषण भयो, माछु कस्तो पोखरीको भेदक विशेषण है, अनि भन्यो के भयो त क्रियापद भयो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा तलको अनुच्छेदबाट 2 वटा तत्सम र 2 वटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस्, यो तत्सम तद्भव र आगन्तुक मध्येबाट चाहिँ 2 वटा सोध्छ, 2 अङ्कको सोध्छ, यो पनि फेरिएको छैन। र यसलाई हेरौँ, तत्सम शब्द र आगन्तुक शब्द, तत्सम शब्द चाहिँ अध्ययन स्वयं हो अनि आदि ज्ञान पनि हो। अब यसमा चाहिँ सामान्यतया ख्याल गर्नुपर्ने हुन्छ, यो तालव्य छ, मोटो छ, पेट चिरे छ भयो भने, अनि संयुक्त अक्षर भयो भने, क्ष ज्ञ त्र यस्तो शब्दहरू, अनि विद्या उद्देश्य यस्तो भयो भने, अनि सन् के भन्छ भने शिरबिन्दु, शिरबिन्दु भयो भने, सुरुमा चाहिँ दीर्घ लेखियो भने, इकार उकार यस्ता शब्दहरू है, पञ्चम वर्णका नियमहरू यी धेरै छन्। तत्सम शब्द छुट्याउने आधारहरू मैले छुट्टै चर्चा गरेको छु, तपाईँहरूले पक्का पनि हेरिसक्नु भएको छ। त्यसै गरी आगन्तुक शब्द भनेको संस्कृत बाहेक विभिन्न भाषाबाट, अङ्ग्रेजी लगायत विभिन्न भाषाबाट आएका है। ल हेरौँ त, आगन्तुक शब्द मोटर, हवाईजहाज, यी 2 वटा भयो, यहाँ 2 वटा मात्रै लेख्दा हुन्छ, मैले नमुना किताब सामान पनि यहाँ चाहिँ सङ्केत गरिदिएको छु, 2 वटा तत्सम 2 वटा आगन्तुक यसरी लेख्न सकिन्छ। अब तत्सम तद्भव आगन्तुक मध्ये 2 वटा सोध्छ, 2 2 वटा लेख्ने हो यसरी, यसमा पनि कुनै चेन्ज छैन। त्यस्तै गरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 6 मा कुनै एक प्रश्नको उत्तर दिनुहोस्, यो पनि 3 अङ्कको आउने हो। कमा चाहिँ तलको अनुच्छेदबाट 3 वटा उपसर्ग, 3 वटा प्रत्यय उत्पन्न शब्द पहिचान गरी निर्माण गर्नुहोस्, यसै गरी सोध्ने, यसमा पनि कुनै परिवर्तन छैन, फेरिएको छैन। खमा तलको अनुच्छेदबाट 3 वटा समस्त शब्द र 3 वटा द्वित्व शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व शब्दको निर्माण प्रक्रिया देखाउनुहोस्। प्रश्न नम्बर 6 मा पनि यो प्रश्न कुनै फेरबदल छैन, अङ्क पनि 3 अङ्कको नै हो, यसमा 6 मा एउटा गर्ने हो, क र ख मध्ये एउटा गर्ने हो। ल, यहाँ मैले चाहिँ 2 वटै प्रस्तुत गर्छु, तपाईँहरूले परीक्षामा क र ख मध्ये एउटा गर्नुहोस्। ल, त्यसो भए कमा उपसर्ग र प्रत्यय लागेका शब्दहरू हेर्नु त, उपसर्ग लागेका शब्द अभिप्राय समृद्धि र कुविचार भयो, प्रत्यय लागेको सामाजिक सांस्कृतिक आर्थिक भयो, र यहाँबाट चाहिँ अरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ, यहाँ धेरै छन् उपसर्ग लागेका, प्रत्यय लागेका अरू पनि शब्दहरू छन्, हेर्न सक्नुहुन्छ है, यहाँको उपसर्ग लागेको कुविचार, कुविचार पनि छ, संस्थाको कुरा, अनि त्यसै गरी चाहिँ स्थाप अभिप्राय, अभिप्राय पनि छ, ल, अनि त्यसै गरी प्रदेश सामाजिक सांस्कृतिक आर्थिक सब प्रत्यय लागेका सामूहिक धेरै छन्, यहाँ तपाईँहरूले अरू पनि खोज्न सक्नुहुन्छ है, अधुना प्लस सिक यही पनि भयो, अर्थ प्लस सिक समृद्धि यहीँ भइहाल्यो, सम प्लस वृद्धि, यहाँ अरू पनि धेरै छन्, जम्मा चाहिँ 3 3 वटा मात्रै हो। ल हेरौँ त,
संस्था सम्प्लस स्थायी पनि भयो होला। ल यहाँ धेरै छ उपसर्ग लागेका शब्दहरू, अभिप्राय, समृद्धि र कुविचार। अभि प्लस प्राय, अभिप्राय, सम प्लस रिद्धि, समृद्धि, कु प्लस विचार, कुविचार। प्राय शब्दमा अभि उपसर्ग लाग्यो, अभिप्राय भयो। रिद्धि शब्दमा सम उपसर्ग लाएर समृद्धि भयो। विचार शब्दमा कु उपसर्ग लाएर कुविचार भयो। त्यसै गरी सामाजिक, सांस्कृतिक, आर्थिक शब्दलाई हेरौँ, के कस्ता प्रत्यय लाएर बनेका छन्। आधारपद समाज हो, समाजमा इक प्रत्यय लाएर सामाजिक भयो। त्यसै गरी संस्कृति शब्दमा इक प्रत्यय लाएर चाहिँ सांस्कृतिक भयो। अर्थ आधारपद शब्दमा चाहिँ इक प्रत्यय लाएर आर्थिक भयो। त्यस्तै गरी अर्को खमा, खमा तलको अनुच्छेदबाट तिनवटा समस्त शब्द, तिनवटा द्वित्व शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व शब्दको निर्माण प्रक्रिया देखाउनुहोस्। ल तिनवटा समस्त शब्द मैले यहाँ धर्मशाला, पाटीपौवा, मानवभित्र राखेँ। त्यसै गरी द्वित्व शब्द ऐँचो पैँचो, सरसहयोग, बाटोघाटो भयो। ल हेरौँ समस्त शब्द, धर्मशाला समस्त शब्द कसरी बनेको त। धर्म प्लस शाला धर्मशाला भयो, पाटीपौवा पाटी प्लस पौवा भयो, मानवहित मानवको हित मानवहित भयो। त्यस्तै गरी अब द्वित्वतिर हेरौँ, पैँचो पैँचो कसरी बनेको त, पैँचो प्लस पैँचो ऐँचो पैँचो भयो। अनि सरसहयोग, सहयोग प्लस सहयोग सरसहयोग भयो। बाटोघाटो, बाटो प्लस बाटो बाटोघाटो, यसरी चाहिँ यी शब्दहरू निर्माण भएका हुन्। त्यस्तै गरी हेरौँ @ नेपाली व्याकरणलाई, त अघि नै मैले सङ्केत गरिसकेँ, यो मेरो नयाँ च्यानल सब्सक्राइब गरी च्यानल दर्ता गर्न सहयोग गर्नुहोला। व्याकरण सबै छन्, हेर्नुहोला, त्यहाँ चाहिँ मोडल प्रश्नहरू पनि छन्। प्रश्न नम्बर 7 मा कुनै एक प्रश्नको उत्तर दिनुहोस्, क र ख मध्ये एउटा गर्ने। यसमा पनि कुनै फेरबदल छैन, 4 अङ्कको आउँछ। यसमा चाहिँ थोरै बरु के सजिलो बनाएको छ भने, हेर यहाँ चाहिँ लिङ्गवचन पुरुष आदरको सन्दर्भमा चाहिँ होइन, प्रथम प्रथम पुरुष, द्वितीय पुरुष के छ भन्ने कुरा चाहिँ होइन, यसमा चाहिँ सजिलो छ। अहिले चाहिँ के बनाएको छ भने, उच्च आधारमा रूपान्तरण गरी एउटै मात्र, उच्च आधारमा, सामान्य आधारमा अथवा प्रथम पुरुषमा, द्वितीय पुरुषमा, हो एक वचन भए बहुवचन, बहुवचन भए एक वचन भनेर त्यसरी सोध्थ्यो। त्यो सोध्दैन कि बहुवचनमा कि एक वचनमै सोध्छ। करण भए अकरण, अकरण भए करण, होइन प्रत्यक्ष भए अप्रत्यक्ष, अप्रत्यक्ष भए प्रत्यक्ष, हो त्यस्तोलाई चाहिँ सहजीकरण गरेर अहिले चाहिँ एउटामा मात्रै तोकेर है सबै एउटै फर्मेटमा राखेर एउटा पुरुषमा लैजाने, अथवा चाहिँ करण भए पुरै अकरण, प्रत्यक्ष भए सबै अप्रत्यक्षमा, त्यस्तो तरिकाले सोध्ने भनेर त्यो सरलीकरण गर्न खोज्या हो। नत्र भने त्यस्तो खासै परिवर्तन भन्ने छैन। यो चाहिँ तलको के भन्छ, कमा हेरौँ त, 7 को कुनै एउटा गर्ने है, 4 अङ्कको। तलको अनुच्छेदमा रेखाङ्कित पदहरूका कारक पहिचान गरी तिनको नाम लेख्नुहोस्, खमा उच्च आधारमा रूपान्तरण गरी पुनर्लेखन गर्नुहोस् एउटैमा है, उच्च आधारमा लैजाने। यहाँ रेखाङ्कन यसमा यसमा चाहिँ गरेर चाहिँ मैले यता गरेको छु, यो हो, मैले चाहिँ रेखाङ्कन लगाउनु बिर्सिएर रहेछु। यसमा चाहिँ कसरी सोध्न सक्छ भन्ने कुरा चाहिँ, अब यो विभक्ति चिन्हहरू दिएर, विभक्ति चिन्ह दिएर फरक फरक कारकमा चाहिँ प्रयोग गरी अनुच्छेद लेख्ने भनेर सोध्न पनि सक्ने भयो, अथवा यसरी प्याराग्राफ दिएर अन्डरलाइन गरेर कुन कारकका हुन् लेख्नुहोस्, नाम लेख्नुहोस् भनेर यसरी सोध्न पनि सक्ने भयो। यसमा जसरी पनि सोध्न सक्छ, तलको अनुच्छेदमा रेखाङ्कन पदहरूका कारक पहिचान गरी तिनको नाम लेख्नुहोस्, ल यो कुन कुन कारक हुन् हेरौँ त। सरी, रमेश आजभोलि बुबालाई निकै सहयोग गर्छ, रमेश काम गर्ने व्यक्ति हो, के भयो त, कर्ता कारक भयो। अनि रमेश विद्यालयबाट, भनेपछि विद्यालयबाट घर आएको, भनेपछि के त, बाटोदेखि, भनेपछि के भयो त, अपदान कारक भयो। अनि खेतबारीमा मामाथि सप्तमी विभक्ति होइन त, अधिकरण कारक। अनि त्यसै गरी चाहिँ अर्को के छ, ग्रिन टी, यो उसले हिजो विराटनगरबाट बुबाका लागि ग्रिन टी र आमाका लागि पनि औषधि लिएर हवाई जहाजबाट आज जनकपुर आयो, ल ग्रिन टी ल्याइदिएछ। त्यसो भए त्यो के हो त, ग्रिन टी भने के त, के ल्याइदियो, ग्रिन टी, कर्म भयो। अनि कसका लागि ग्रिन टी ल्याउने काम कसका लागि गरेको, आमाका लागि, आमाका लागि, जसका लागि काम सम्पन्न गरिन्छ के भयो, सम्प्रदान कारक भयो, आमाका लागि सम्प्रदान कारक भयो। अनि औषधि लिएर आयो, के लिएर आएछ त, औषधि है त, कामको असर पऱ्यो प्रत्यक्ष, औषधि के भयो, कर्म कारक भयो। अनि हवाई जहाजबाट लिएर आएको, यो चाहिँ औषधि लिएर आउने काम चाहिँ हवाई जहाजबाट लिएर आएको, भनेपछि आउन आउनको लागि प्रयोग गरेको साधन भयो हवाई जहाज, करण कारक भयो। जनकपुरमा आयो, कहाँ आयो, जनकपुरमा आयो भनेपछि है यो त के भयो त, अधिकरण कारक भयो। जनकपुरमा आयो, जनकपुर आयो, मान विभक्ति नभएको मात्रै हो, अधिकरण कारक भयो जनकपुर। अब त्यस्तै गरी खमा हेरौँ त, उच्च आधारमा रूपान्तरण गरी पुनर्लेखन गर्नुहोस् है, अघि नै मैले यसमा सङ्केत गरिसकेँ, यसमा पनि थोरै सरलीकरण गर्ने काम भएको छ। अब यसमा चाहिँ अगाडि मैले भने यो
एउटैमा सोध्छ, जसरी यो त्यस्तो झुक्किने तरिकाले सोध्दैन, अब एउटैमा उच्च आधारमै लैजाने, द एकवचन भए बहुवचन, बहुवचन भए एकवचन भन्दैन त्यसरी, है एकवचन भए चाहिँ सबै एकवचनमा आउँछ बहुवचन लैजाने, बहुवचन छन् भने एकवचन लैजाने, त्यो तरिकाले करण भए सबै कर्म अकरण लैजाने, अकरण एउटै एउटै फर्मुला, सबै करण दिएर अकरणमा अथवा सबै अकरण दिएर करणमा, त्यो तरिकाले सोध्छ भन्ने कुरा मात्रै हो। यसमा चाहिँ उच्च आधारमा रूपान्तरण गरी लेख्नुहोस्। हेरौँ त, तिमी सधैँ समयमा विद्यालय गयौ, उच्च आधार भनेको चाहिँ उच्च आधारमा लैजाने, कर्ता अनुसार क्रियापद उच्च आधारमा लैजानु पर्यो, अनि यसमा चाहिँ जुन काल छ त्यही कालमा है सामान्य उच्च सामान्य भूतमै लानु पर्यो, अनि तिमी एकवचन छ, एकवचन यहाँ तपाईँ लेख्दाखेरि हामीले एकवचन लेख्नु पर्यो, तपाईँहरू लेख्न पाइएन है। लहरौँ त, तपाईँ सधैँ समयमै विद्यालय जानुभयो, गयौ जानुभयो, सामान्य भूतमै जानु पर्यो, अनि तिमी छ तपाईँहरू भन्न पाइएन, तपाईँ एकवचनै भन्नु पर्यो, त्यसरी जाने। तिमी अनुशासित भई पढ्यौ, तपाईँ अनुशासित भई पढ्नुभयो, तिमीले गुरुहरूले भनेको पनि मान्यौ, तपाईँले गुरुहरूले भनेको पनि मान्नुभयो, तिमी परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याइ प्रथम भयो, तपाईँ परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याइ प्रथम हुनुभयो, यसै गरी लेख्ने सातको करखामध्ये एउटा गर्ने हो, तपाईँलाई जुन सही लाग्छ त्यही गर्नुहोस्। ल यहाँ हेरौँ त, अगाडि मैले भनेको कुरा यहाँ पनि आए, चारवटा कुनै एक है, आठको चाहिँ कुनै एक गर्ने हो, क रकमध्ये एउटा गर्ने हो, चार अङ्कको आउने हो, यसमा चाहिँ कमा चारवटा फरक फरक सम्भावनार्थक क्रियापदको प्रयोग गरी चार वाक्यमा तपाईँको भावी कार्यको वर्णन गर्नुहोस् भन्ने यो तरिका यही नै हो। हेऱ्यो खमा चाहिँ तलको अनुसूचित वाक्यलाई करणमा परिवर्तन गर्नुहोस्, यसमा पहिला के थियो भने करण भए अकरणमा लैजानुहोस्, अकरण भए करणमा लैजानुहोस्, त्यसरी करण भए अकरणमा, अकरण भए करणमा भनेर रिमिक्स तरिकाको प्रश्न हुन्थ्यो भने अब झन् सजिलो बनाइदियो, के बनाइदियो भने यसमा चाहिँ सबै अकरण दिएर करणमा लैजाने भनेर सजिलो भन त, सबै करण दिएर अकरणमा लैजाने भनेर सोध्न सक्ने भयो, अथवा सबै अकरण दिएर करणमा, सबै करण दिएर अकरणमा, जसरी सोधे पनि एउटैमा लैजाने भनेर सोध्छ, सजिलो बनाइदियो है, यो चाहिँ यो। ल त्यसो भए हेरौँ त, चारवटा फरक फरक सम्भावनार्थक क्रियाको प्रयोग गरी चार वाक्यमा तपाईँको भावी कार्यको वर्णन गर्नु, सम्भावना सम्झनु पऱ्यो, इच्छा सम्भावना आज्ञा यो कुनै पनि हुनसक्छ। हेरौँ त, कक्षा बाह्रको बोर्ड परीक्षामा उत्कृष्ट नतिजा आएपछि म उच्च शिक्षा अध्ययनका लागि विदेश जाउँला, जाउँला सम्भावना भयो नि त, म इन्जिनियरिङ विषयमा डिग्री पास गरी सफल इन्जिनियर बनौँला, मैले नाम र धाम दुवै कमाउँला, म आफ्नै देशमा फर्केर देशको विकासमा जुटौँला, यसरी चारवटा वाक्यका चारवटा क्रिया सम्भावनार्थकमा ट्याक्क मिलाएर लेख्यो भने चार अङ्क पायो। आठको चाहिँ करकमध्ये एउटा गर्ने, खमा हेर्नुहोस् त कति सजिलो खमा है, तलको अनुच्छेदका वाक्यलाई करणमा परिवर्तन गर्नुहोस्, तिम्रो स्वभाव सबै अकरणमा छ करणमा लैजाने, तिम्रो स्वभाव राम्रो छैन, तिम्रो स्वभाव राम्रो छ छैनलाई छ बनाउनु पर्यो, अकरण अकरण बनाउँदाखेरि के गर्ने भन्दाखेरि क्रियामा नथप्ने, करण बनाउँदाखेरि क्रियाको नहटाउने, कति सजिलो भयो त, छैन थियो अब छ बनाइयो, तिमीलाई सबैले मन पराउँदैनन् भन्दाखेरि मन पराउँछन्, तिमीलाई सबैले मन पराउँछन् भन्दा भइहाल्यो, तिमी मिहिनेती पनि छैनौ, तिमी मिहिनेती पनि छौ, तिमी जीवनमा सफल हुँदैनौ होला, तिमी जीवनमा सफल हुन्छौ होला, हुन्छौ होला, यसरी लेख्ने ट्याक्क चार नम्बर आइहाल्यो, अकरण भए करणमा, करण भए अकरणमा भनेर पहिला चाहिँ रिमिक्स गर्थ्यो, दुईवटा करण दुईवटा अकरण त्यस्तै गरेर राखिदिन्थ्यो, अहिले चाहिँ एउटैमा राखिदिन्छ, त्यो झन् सजिलो बनाइदियो है त, सबै अकरण दिएर करणमा लैजाँदाखेरि सजिलो भयो। ल त्यस्तै गरी अब हामी हेरौँ नौमा हो, यहाँ पनि यो मैले यहाँ पनि सङ्केत गरेँ, ल हेर्नुहोस् है, पर यहाँ के चेन्ज भयो त, अहिले पछिल्लो पछिल्लो न्यू मोडल भनेर जो चाहिँ यानिवीले प्रकाशन गरेको छ नि 80 सालको विद्यार्थी भाइ बहिनीलाई भनेर, त्यहाँ के चेन्ज गर्यो त, यही सजिलो बनायो, तलका वाक्यलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नु, सबै अप्रत्यक्ष कथनमा भनेर यहाँ भनेको छ, सबै यहाँ प्रत्यक्ष कथन दियो, अप्रत्यक्षमा लैजाने, चारवटै एउटैमा क्या है, प्रत्यक्ष दिएर अप्रत्यक्षमा लैजाऊ भन्न सक्छ, अथवा अप्रत्यक्ष दिएर प्रत्यक्षमा लैजाऊ भन्न सक्छ, यो एउटै फर्मेटमा सोध्ने भयो, ल हेरौँ, अनि त्यसै गरी चाहिँ यहाँ चाहिँ अप्रत्यक्ष कथनमा परिवर्तन गर्नु भन्यो, अनि खमा तलका वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्ने, अब यसमा कि चारवटा वाक्य दिएर एउटै वाक्यमा संश्लेषण गर्ने भनेर सोध्छ, कि चाहिँ एउटा वाक्य दिएर चारवटा वाक्यमा विश्लेषण गर्नुहोस् भनेर सोध्छ, यो सजिलो छ, एकदमै सजिलो छ है, चारवटा वाक्यलाई एउटा वाक्य बनाउने, क्रियालाई असमापिका बनाएर अथवा आवश्यक पर्यो भने संयोजक राखेर एउटै वाक्य बनाउन सकिने भयो, एउटा छ चारवटा बनाउने, चारवटा छ एउटा बनाउने, आखिरी यहाँको मोडल अनुसार बुझ्दाखेरि त त्यही त भयो नि है, सजिलो, यहाँ धेरै आउँदैन वाक्य, चार जम्मा चारवटा वाक्य हो, कि चारवटा वाक्यलाई एउटै वाक्य संश्लेषण गर्नु पर्यो, कि एउटा वाक्यलाई चाहिँ चारवटा वाक्यमा विश्लेषण गर्नु पर्यो, त्यही नै हो सोध्ने, यो करका मात्रै एउटा गर्ने हो, ल हेरौँ क को हेरौँ त, शिक्षकले भन्नुभयो
तिमीहरूको पढाइ राम्रो छ। शिक्षकले उनीहरूको पढाइ राम्रो भएको जानकारी गराउनु भयो। विद्यार्थीहरूले एक स्वरमा भने, यो सब हजुरको प्रेरणाले हो। विद्यार्थीहरूले एक स्वरमा के भने भने, त्यो सब उहाँको प्रेरणाले हो। शिक्षकले भन्नुभयो, तिमीहरू निकै मिहिनेती छौ। शिक्षकले उनीहरू निकै मिहिनेती छन् भनी प्रशंसा गर्नुभयो। विद्यार्थीहरूले भने, हामी सक्दो मिहिनेत गर्छौँ। विद्यार्थीहरूले सक्दो मिहिनेत गर्छौँ भनी प्रतिबद्धता प्रकट गरे। यसरी चाहिँ यो जुन चाहिँ अप्रत्यक्ष कथनमा परिवर्तन गर्न सकिन्छ। प्रत्यक्ष वाक्य, प्रत्यक्ष कथनका वाक्यलाई अप्रत्यक्ष कथनमा यसरी प्रयोग गर्न सकिन्छ। प्रत्यक्ष कथन भनेको चाहिँ अब यसरी इन्भर्टेड कमा र कसैको भनाइलाई जस्ताको तस्तै राखेको भयो कि, अप्रत्यक्ष कथन भनेको इन्भर्टेड कमा हटाउने अनि त्यही आशय आउने गरी क्रियाको कर्ता के भनौँ कर्ता अनुसार क्रियापत्र राख्ने, जो यहाँ ख्याल गर्नुपर्ने कुरा हेऱ्यो कि शिक्षकले गराउनु भयो है। यो तरिकाले चाहिँ लेख्ने हो, विशेष गरी इन्भर्टेड कमा हटाउने। यो कथैता र कथन अंश, कथैताको कर्ता अनुसार कथैता अंशलाई चाहिँ, यो कथन अंशलाई चाहिँ मिलाउने हो, त्यो कथन अंशको क्रियापदलाई मिलाउने हो। अब यसको चाहिँ रुल्स ख्याल गर्नुपर्छ थोरै, तपाईँहरूले जुन सजिलो लाग्छ त्यही गर्दा हुन्छ। अब यो सजिलो त यो खको सजिलो हुन्छ नि, तलका वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। एउटै वाक्यमा संश्लेषण गर्ने, सगरमाथा नेपालमा छ, सगरमाथा विश्वको सर्वोच्च शिखर हो, सगरमाथा नेपालको पहिचान हो, सगरमाथाले पर्यटकहरूलाई आकर्षित गरेको छ भन्दाखेरि, ल विश्वको सर्वोच्च शिखर सगरमाथा, सगरमाथाले के भन्छ त अब, सगरमाथा नेपालको पहिचान हो जसले सबै पर्यटकहरूलाई आकर्षित गरेको छ भन्ने तरिकाले मिलाइदिने, यो सजिलो छ। नेपालमा रहेको विश्वको सर्वोच्च शिखर सगरमाथाले नेपालको पहिचान भनी पर्यटकहरूलाई आकर्षित गरेको छ। हेर्नुहोस् ट्याक्कै यसरी एउटा वाक्य ट्याक्कै लेखो, 4 मार्क्स है, 4 नम्बर आयो नि त, एउटा वाक्य यसरी ट्याक्कै एक लाइनको, अब एक लाइन त भनिरहेको होइन, एक लाइनको वाक्य ट्याक्कै, एक दुई लाइनको वाक्य ट्याक्कै मिलाएर चाहिँ 4 नम्बर आयो। त्यसैले व्याकरण एकदम ख्याल गर्नुपर्छ। तपाईँहरूले अब आफै याद गर्नुहोस् न, निबन्ध लेख्दाखेरि विवेचनात्मक प्रश्नको उत्तर लेख्दाखेरि सामान्यतया चाहिँ 4 अङ्क ल्याउँदाखेरि 1.5 पेज लेख्नुपर्ने हुन्छ, मिल्ला नमिल्ला कस्तो हुन्छ होइन। यहाँ त 1-2 लाइनमा चाहिँ यही 4 अङ्क आयो। त्यसैले व्याकरण इज व्याकरण क्या, नम्बर ल्याउनलाई। त्यसैले व्याकरण चाहिँ तपाईँहरूले अलि मेहनत गर्नुपर्ने हुन्छ, मोडल अनुसार चाहिँ ट्याक्क प्र्याक्टिस गर्नुहोस्। यो सबै व्याकरणहरू मैले चाहिँ यो प्रश्न नम्बर 1 को चाहिँ एउटा भिडियो, 2 को अर दोस्रो, 3 को चाहिँ प्रश्न नम्बर 3 को छुट्टै भिडियो, 4 को छुट्टै, 1, 2, 3, 4, 5 त्यसरी अङ्क ठुलो सर्कल राउन्ड राउन्ड फेसमा चाहिँ अङ्क लेखेर जो चाहिँ मैले भिडियो बनाएको छु, तपाईँले त्यो हेर्नुभयो भने व्याकरण चाहिँ सबै मिलाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले थ्योरी राखेर, पहिला थ्योरी राखेर अनि फर इक्जाम्पल राखेर अनि मोडल क्वेसन सबै सरल विश्लेषण गरेको छु। ग्रिडको चाहिँ कपी त्यो चाहिँ कसरी सोध्ने भन्ने चाहिँ त्यो ग्रिड राखेर समेत चर्चा गरेको छु। यी प्रशस्त उदाहरण छन्, यानिमीका क्वेसनहरू सबै हल गरेर राखेको छु। तपाईँले त्यो हेर्नुहोस्, पक्का पनि तपाईँहरूको चाहिँ ए प्लस आउँछ, ढुक्कसँग आउँछ, यदि तपाईँहरूले ग्रिड अनुसार मोडल अनुसार प्र्याक्टिस गर्नुभयो भने। अब यही चाहिँ जति पनि मैले राखेको छु, तपाईँले सरस्वती हेर्नुहोस्, प्र्याक्टिस यही हो नि, प्र्याक्टिस गर्ने आखिर चाहिँ भाग्य भविष्य बनाउने यो छोटो समय छ, अझ अब धेरै छँदा पनि छैन समय है। तपाईँहरूले एकदमै मेहनत गरेर पढ्नुपर्छ। व्याकरण ट्याक्क मिलाउनु भयो, अरू पनि ट्याक्क लेख्नुभयो भने ए प्लस आइहाल्छ नि है। त व्याकरणको लागि @ नेपाली व्याकरण हेर, यसमा चाहिँ गएर ट्याक्क हेर्नुहोस्, यो मैले यो सबै व्याकरण सबै राखेको छु त्यहाँ है। तपाईँहरूले यो हेर्नुभयो भने क्लियर है, एकदम क्लियर हुनुहुन्छ है। त्यहाँ मोडल क्वेसन पनि छन्, अहिले गएर हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। ल अगाडि मैले व्याकरण चर्चा गरेँ भने अब 10 बाट अरू हेरौँ। बोध प्रश्न, ल यो अनुच्छेद पढेर यी प्रश्नहरूको उत्तर लेख्ने, यो 5 वटा प्रश्न सोध्छ, 5 अङ्कको है। यो लामो लेख्ने होइन, एक वाक्यमा लेख्ने हो, बढीमा एक वाक्यमा, दुई वाक्यमा, बढीमा जानै पऱ्यो भने कोही कोही त्यस्तो, नत्र भने एक वाक्यमा ट्याक ट्याक लेख्ने हो, यसको उत्तर धेरै लेख्ने होइन, गफ लाउने होइन है। प्रश्नले मागेको उत्तर ट्याक्कै एक वाक्यमा मिलाएर लेख्ने हो। ल त्यसो भए हेरौँ, यो अनुच्छेद तपाईँहरूले पढ्नुहोस्, मैले यहाँ उत्तर सरस्वती राखेको छु। नेपालले कस्तो वाणिज्य नीति अवलम्बन गरेको छ भन्ने प्रसङ्गको यो प्रश्न छ। नेपालले कस्तो वाणिज्य नीति अवलम्बन गरेको छ, भाइ यसको उत्तर हेरौँ त। नेपालले आफ्नै स्रोत साधनको परिचालन गरी आर्थिक विकास र गरिबी निवारणको वाणिज्य नीति अवलम्बन गरेको छ। यसरी ट्याक्क एक लाइनमा लेख्ने हो, प्रश्नबाटै सुरु गर्ने, प्रश्नमा गएर टुङ्ग्याउने, जुन कालमा छ त्यही कालमा ट्याक्क मिलाएर छोटो मिठो लेख्ने हो। यो सर्ट क्वेसन, भेरी सर्ट क्वेसन जस्तो हो, त बोध प्रश्न त्यो पढे, अनुच्छेद पढेर बुझेर ट्याक्क एक वाक्यमा लेख्ने उत्तर हो है। अनावश्यक तरिकाले चाहिँ त्यहाँ भएका त्यहाँ जस्ताको तस्तै सार्ने अनि त्यसै गरी चाहिँ त्यो बढाइ चढाइ गर्ने त्यस्तो गर्ने होइन, एक वाक्यमा ट्याक्क लेख्ने। यहाँ प्रश्नबाट सुरु गर्ने, नेपालले कस्तो भनेर उत्तर लेख्ने, आफ्नै स्रोत साधनको परिचालन गरी आर्थिक विकास र गरिबी निवारण
को वाणिज्य नीति अवलम्बन गरेको छ। यहीँबाट त वाणिज्य नीति अवलम्बन गरेको छ, क्वेसनबाट सुरु गरियो, क्वेसनमै गएर टुङ्ग्याइयो होइन त, यति सजिलो। राजस्वमा वृद्धि कसरी गर्न सकिन्छ? लघु उद्योग, घरेलु उद्योगलाई प्रोत्साहन गर्दै नेपाली माटो सुहाउँदो अर्थतन्त्र निर्माण गरी उत्पादित सामान निकासी र पैठारीलाई समयानुकूल बनाई राजस्वमा वृद्धि गर्न सकिन्छ भनेर। गमा देशको समृद्धिमा निजी क्षेत्रको भूमिका के हुन सक्छ? निजी क्षेत्रले प्रचुर लगानी गरेर उद्योग व्यवसाय सञ्चालन गरी देशभित्र रोजगारीका अवसरहरू सृजना गरी देशको समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। घरमा निजी क्षेत्र र सरकारको सम्बन्ध कसरी जोडिएको छ? निजी क्षेत्रले आफ्नो लगानी गरी उद्योग व्यवसाय सञ्चालन गर्छ अनि सरकारले सहजकर्ताको भूमिका निर्वाह गरी उत्प्रेरक र नियामक निकायबाट अनुगमन समेत गर्ने भएकाले निजी क्षेत्र र सरकारको सम्बन्ध जोडिएको हुन्छ। गाउँमा देशभित्रै रोजगारी सिर्जनाका उपायहरू के हुन्? देशभित्रै रोजगारी सिर्जनाका उपायहरू यस प्रकार छन्। उद्योग व्यवसाय सञ्चालनार्थ राज्यले निजी क्षेत्रलाई प्रोत्साहित गरी सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ। लघु उद्योग, घरेलु उद्योगलाई प्रोत्साहन गर्दै नेपाली माटो सुहाउँदो अर्थतन्त्र निर्माणतिर लाग्नुपर्छ। आफ्नो देशमा उत्पादित जडीबुटी र कृषिजन्य वस्तुलाई व्यवस्थापन गरी मुनाफा आर्जन गर्न सकिने ढाँचामा राम्रो वाणिज्य नीति तय गर्नुपर्छ भनेर यसरी लेख्न सकिन्छ। 5 नम्बर जम्मै आइहाल्यो। ल, अर्को चाहिँ बुँदा टिपोट। 11मा आउने भनेको दिएको अनुच्छेद पढी मुख्य मुख्य चार बुँदा टिपोट टिपोट गर्नुहोस् र एक तृतीयांशमा सारांश लेख्नुहोस्। बुँदा चारवटा बुँदा टिपोट गऱ्यो, 2 नम्बर एउटा बुँदाको 0.5 हुन्छ, अनि सारांश ट्याक्क मिलाएर सारांश लेख्यो 3 अङ्क, यसरी 5 अङ्क प्राप्त गर्न सकिन्छ। यो ट्याक्क मिलाएर यो विषयवस्तुलाई सबैलाई समेट्ने गरी तपाईँहरूले लेख्नुभयो भने 5मा 5ै आउँछ। यसमा चाहिँ अनावश्यक गफ, व्याख्या, विश्लेषण, कसैका उदाहरणहरू त्यस्तो होइन, टु दि पोइन्ट फ्याक्ट कुराहरू बुँदा मुख्य कुरो चाहिँ समातेर लेख्नु पर्यो। लेरौँ, यसरी लेख्ने है त। पहिला चारवटा बुँदामा चाहिँ हकिङका अनुसार ब्रह्माण्डको उत्पत्ति र अन्त्य ब्ल्याक होलबाट नै भएको, यसरी असमापिका क्रिया लेखेर कमा दिने। 2मा हकिङले अत्यन्त भारयुक्त ताराको अवसानपछि ब्ल्याक होल निर्माण हुने बताउनु। अनि त्यसै गरी 3मा हकिङले अधिक गुरुत्व शक्तिले गर्दा ब्ल्याक होलभित्र हरेक चिज खुम्चँदै जाँदा विकिरण उत्सर्जन हुने तथ्य पत्ता लगाउनु। अनि 4मा हकिङले प्रस्तुत गरेको ब्रह्माण्ड सम्बन्धी विचार ऋग्वेदको सृष्टि सम्बन्धी दृष्टिमा निकै समानता पाइनु। त्यस पछाडि यो चारवटा बुँदाका आधारमा 33% यो चाहिँ सारांश लेख्नु पर्यो। हेरौँ, सारांश लेखिसकेपछि शीर्षक पनि दिनुपर्छ है। हकिङले ब्रह्माण्डको उत्पत्ति र संरचनाको अध्ययन गरी अत्यन्त भारयुक्त ताराको अवसानपछि ब्ल्याक होल निर्माण भए, जस्तै ब्ल्याक होलमा केही भारयुक्त ताराहरू महाविस्फोट भई ब्रह्माण्डको उत्पत्ति हुने मान्यता राखेका छन्। हकिङले अधिक गुरुत्व शक्तिले गर्दा ब्ल्याक होलभित्र हरेक चिज खुम्चँदै जाँदा विकिरण उत्सर्जन हुने तथ्य पत्ता लगाए, जसलाई हकिङ रेडिएसन नामाकरण गरियो। हकिङले ब्ल्याक होलमा महाविस्फोट भएर उत्पन्न ब्रह्माण्ड खुम्चँदै गएर पुनः ब्ल्याक होलमा परिणत भई त्यसको अन्त्य हुने विचार व्यक्त गरेका छन्। हकिङले प्रस्तुत गरेको ब्रह्माण्ड सम्बन्धी विचार ऋग्वेदको सृष्टि सम्बन्धी दृष्टिमा निकै समानता पाइन्छ भनेर यसरी ट्याक्क लेख्ने र शीर्षक पनि दिने है हकिङको बारेमा छ। यो स्टिफेन विलियम हकिङको जीवनीबाट चाहिँ लिएको अंश हो। यसरी अनि त्यस पछाडि अनुच्छेदमा भएको शब्द सङ्ख्या भनेको क्वेसन पेपरमा भएको वर्ड काउन्ट गर्ने, क्वेसनको चाहिँ त्यो प्याराग्राफमा भएको वर्ड काउन्ट गर्ने, यहाँ चाहिँ 228 छ र त्यो 228लाई डिभाइड थ्री 3ले भाग गर्दाखेरि एक तृतीयांश हुने शब्द सङ्ख्या हुन्छ। 228 डिभाइडेड 3 होइन, 228 डिभाइडेड 3ले 3ले भाग गर्दाखेरि कति भयो त भन्दा 76 आउँछ। र सारांशमा भएको शब्द सङ्ख्या भनेको चाहिँ यहाँ हामीले कति लेखियो, सारांशको शब्द सङ्ख्या कति छ त भन्दाखेरि 76 नै छ, मैले काउन्ट गरेरै लेखेको 76 नै छ। ट्याक्कै जतिको त्यति पार्न सक्यो भने राम्रो हुन्छ, 2-3 शब्द घटबड हुनसक्छ, त्यसलाई चाहिँ कुनै मान गरिँदैन। यसरी लेख्नु भने यसरी ट्याक्क भयो भने नि 5मा 5ै आउँछ। ल, अर्को हेरौँ, प्रश्न नम्बर 12मा अहिलेसम्मको खासै चेन्ज छैन है, अगाडि त्यही चाहिँ वाक्य परिवर्तनको सन्दर्भमा हो, नत्र भने सबै उस्तै छ, खासै परिवर्तन छैन। प्रश्न नम्बर 12मा कुनै एक प्रश्नको उत्तर दिने, करखमध्ये एउटा प्रश्नको उत्तर दिनु पर्यो तपाईँहरूले। अब यहाँ चाहिँ यो के भनेको छ भन्दाखेरि मन्जुरीनामा हो। मन्जुरीनामा पहिले मैले चर्चा गरिसकेको छु, सम्पादकलाई चिठी लेख्ने तरिका पनि मैले पहिले चर्चा गरिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा पनि अझ मैले अगाडि भनिसकेको छु, प्रत्येक प्रश्नको छुट्टा छुट्टै भिडियो छ। प्रश्न नम्बर 1को एउटा भिडियो, प्रश्न नम्बर 2को अर्को भिडियो, त्यो सबैलाई तपाईँहरूले चाहिँ प्रश्न नम्बर 1, प्रश्न नम्बर 2, प्रश्न नम्बर 3 भनेर त्यसरी सिरियल्ली राखेको छु। तपाईँले गएर चाहिँ युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्नु भने सिरियल्ली छन् सबै, त्यहाँबाट चाहिँ तपाईँलाई अझै सहज हुन्छ। र मैले यहाँ चाहिँ करखमध्ये एउटा गर्ने हो 4 अङ्कको है, त्यहाँ मैले एउटा राखेँ, कको गरेँ जस्तो लाग्छ। ल, हेर्नुहोस् त मन्जुरीनामा।
मन्जुरीनामा कक्षा 12 उत्तीर्ण पश्चात विद्यालयले प्रदान गर्ने चारित्रिक प्रमाणपत्र लिन आफू उपस्थित हुन नसक्ने भएका कारण उक्त प्रमाणपत्र दिदीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दै लेखिने मन्जुरीनामाको नमुना तयार पार्नुहोस्। यहाँ चाहिँ मन्जुरीनामा तयार पार्नु पऱ्यो है, प्रमाणपत्र। आफू चाहिँ विद्यालयमा यो प्लस टू पास भइसकेपछि, 12 कक्षा पास भइसकेपछि विद्यालयमा गएर आफ्नो प्रमाणपत्र आफू गएर विद्यालयमा लिन नसकेको हुनाले आफ्नो आफूले दिदीलाई पठाएको, दिदीलाई दिन हुन चाहिँ यो प्रलाई अनुरोध गर्दै मन्जुरीनामा लेख्नु पर्यो। हेरौँ त यसरी लेख्ने है, पहिला चाहिँ मिति लेख्नु पर्यो। मैले मिति 2080/1/10 लेखेँ। त्यसै गरी श्रीमान प्राचार्यज्यू, कालिका माध्यमिक विद्यालय, पोखरा 24, कास्की। यसरी चाहिँ प्राचार्यलाई सम्बोधन गर्दै विद्यालयको नाम र ठेगाना लेखियो। त्यसपछि विषय मन्जुरी नामा सम्बन्धमा भनेर लेख्ने, मन्जुरी नामाको बारेमा लेख्ने, सम्बन्ध चाहिँ अब यो चाहिँ विषय है, मन्जुरी नामा सम्बन्धमा भनेर लेख्ने, बारेमा भन्न पनि सकिन्छ, अनि महोदय भनेर लेख्ने, अनि त्यसपछि विवरण लेख्ने। हेरौँ त, म मधुकर त्रिपाठीले यस विद्यालयमा शैक्षिक सत्र 2075/76 भर्ना भई नियमित रूपमा कक्षा 12 बोर्ड परीक्षा उत्तीर्ण गरेको छु। मैले त्यस विद्यालयमा बुझाउनु पर्ने सम्पूर्ण शुल्क बुझाइसकेको छु। स्नातक तहमा भर्ना गर्नका लागि मलाई तत्कालै चारित्रिक प्रमाणपत्र चाहिएको, तर त्यस विद्यालयबाट प्रदान गरिने चारित्रिक प्रमाणपत्र लिन म स्वयं उपस्थित हुन नसक्ने भएकाले यस मन्जुरीनामा लिएर आउने निम्नलिखित हस्ताक्षर भएका मेरी दिदी राममाया त्रिपाठीलाई मेरो चारित्रिक प्रमाणपत्र दिनुहुन श्रीमान समक्ष विनम्र अनुरोध गर्दछु। मैले यस सम्बन्धमा पछि कुनै उजुर नगर्ने जानकारी गराउँछु। हजुरको जो इच्छा भनेर यसरी चाहिँ यो चाहिँ विषयवस्तुलाई सङ्केत गर्ने, अनि त्यस के हो त, के का लागि लेखिएको के हो त्यो सबै चाहिँ खुल्नु पऱ्यो नि, स्पष्ट खुल्नु पऱ्यो नि है। अनि त्यस पछाडि चाहिँ विवरण भनेर लेख्ने, त्यो सर्टिफिकेटमा यानि कि यो चारित्रिक प्रमाणपत्रमा चाहिँ लेख्ने विवरणलाई थोरै सङ्केत गर्नु पऱ्यो। नाम मधुकर त्रिपाठी, यसरी चाहिँ स्पेलिङ पनि यसरी क्यापिटल लेटरमा लेखिदिए राम्रै हुन्छ। जन्ममिति 2060/1/10, बाबुको नाम धर्मराज त्रिपाठी, ठेगाना पोखरा, महानगरपालिका 24, कास्की, भनेर यसरी थोरै विवरण सङ्केत गर्ने, अनि त्यसपछि यतापट्टि आफूले निवेदक लेखेर आफ्नो चाहिँ हस्ताक्षर गरेर नाम लेख्ने मधुकर त्रिपाठी, यतापट्टि चाहिँ आफ्नो दिदी जो चाहिँ राममाया त्रिपाठी भनेर यहाँ सङ्केत गरिदिएको छ, र हस्ताक्षर सहित गरेर यसरी यो मन्जुरीनामा प्रहलाई बुझाएर यो चाहिँ सर्टिफिकेट लैजाने हो। यसरी लेख्न सकिन्छ है। त्यसै गरी प्रश्न नम्बर 13 कुनै एक प्रश्नको उत्तर दिनुहोस्। कमा के भनेको छ, आफ्नो विद्यालयको वार्षिक उत्सव समारोहमा आयोजित कार्यक्रमका बारेमा 150 शब्दसम्मको प्रतिवेदन तयार पार्नुहोस्। खमा बढ्दो बेरोजगारी समस्या शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लेख्नुहोस्। क र ख मध्ये एउटा लेख्ने है, प्रतिवेदन लेखे पनि भयो, टिप्पणी लेखे पनि भयो। तपाईँहरूलाई स्योर छ है, प्रतिवेदन स्योर छ, टिप्पणी पनि स्योर छ। प्रतिवेदनमा प्राय सोध्ने भनेको यस्तै वार्षिक उत्सवको बारेमा भनेर सोध्न सकिन्छ, अथवा चाहिँ कुनै कार्यक्रमको बारेमा भन्न सकिन्छ, अनि शैक्षिक भ्रमण भनेर भन्न सकिन्छ, साहित्यिक गोष्ठी, शैक्षिक भ्रमण अथवा दुर्घटना, यिनै यिनै मध्येबाट एउटा 100% स्योर हो, यो पक्का छ है, 5 नम्बरको आउँछ यो। ल त्यसो भए अहिले मैले यहाँ चाहिँ तपाईँहरूलाई एउटा प्रस्तुत गरेँ, एउटा चाहिँ प्रतिवेदन लिएर वार्षिकोत्सव सम्पन्न, वार्षिकोत्सव सम्पन्न भनेर शीर्षक राखियो परिचय है। मिति 2078/5/29 जनता माध्यमिक विद्यालय पोखरा 24 कास्कीगढमा 43औँ वार्षिकोत्सव विद्यालयको प्राङ्गणमा भव्यताका साथ सुसम्पन्न भयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धर्मदत्त त्रिपाठीको अध्यक्षता र पोखरा 24का वडाध्यक्ष रामचन्द्र त्रिपाठीको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रम विद्यालयका नेपाली विषयका शिक्षक मधुकर शर्माले रोचक शैलीमा सञ्चालन गर्नुभएको थियो। कहिले कहाँ के कार्यक्रम कसको अध्यक्षतामा भएको थियो भनेर यो छोटो चाहिँ परिचय खण्ड लेख्ने, अनि विवरण को कोले के भने के भयो, कार्यक्रमका सम्पूर्ण गतिविधिहरू को को आएका थिए, के भयो सबै लेख्नु पर्यो विवरण भनेर दोस्रो खण्डमा। विद्यालयका सम्पूर्ण विद्यार्थीहरू, स्थानीय अभिभावक, भूतपूर्व विद्यार्थीहरू, विद्यालयका संस्थापक अतिथिहरू, आर्थिक चन्दादाताहरू लगायतका जनसमुदायको बाक्लो उपस्थितिमा सञ्चालित उक्त वार्षिकोत्सव कार्यक्रम बिहानको ठिक 11 बजे विद्यालयको सभा हलमा राष्ट्रिय लोकधुनको सुमधुर साङ्गीतिक पृष्ठभूमिमा विद्यालयको कक्षा 11मा अध्ययनरत छात्र कञ्चन दाहालको स्वागत मन्तव्यबाट, स्वागत गीत है, दाहालको स्वागत गीतबाट प्रारम्भ भएको उक्त कार्यक्रममा विद्यालयका सहायक प्रधानाध्यापक राममा त्रिपाठीले स्वागत मन्तव्य राख्नु भएको थियो। उक्त कार्यक्रमको औपचारिक उद्घाटन भने कार्यक्रमका सभापति एवं वडाध्यक्ष रामचन्द्र त्रिपाठीले गर्नुभएको थियो। विद्यालयको वार्षिक प्रतिवेदन पेश गर्दै उक्त विद्यालयका प्राचार्य पुरुषोत्तम तिवारीले विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालयले अप्नाउने आगामी रणनीतिक योजनाहरू प्रस्तुत गर्दै आर्थिक स्रोत जुटाउने क्रममा सम्पूर्ण सहयोगी मनहरूलाई अपिल समेत गर्नुभयो भनेर यसरी लेख्न सकिन्छ। सम्पूर्ण गतिविधि कार्यक्रममा के को कोले के भने ती कुराहरूलाई यहाँ प्रस्तुत गर्ने हो।
हेरौँ त शिक्षा प्रेमी एवं बुद्धिजीवी दुर्गादत्त त्रिपाठीले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालयले अपनाउनु पर्ने आधुनिक शैक्षणिक उपायहरू प्रस्तुत गर्दै शिक्षामा आइसिटीको महत्त्व दर्शाउनु भयो। उक्त कार्यक्रममा विद्यालयको वार्षिक पुरस्कार वितरण गर्नुका साथै अतिरिक्त क्रियाकलापमा पुरस्कृत विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो भने बिचबिचमा विद्यालयको गीत, नृत्य, कविता एवं प्रहसन प्रस्तुत गरिनुका साथै शिक्षक शिक्षिकाहरूको सामूहिक नृत्य पनि प्रस्तुत गरिएको थियो भने अरू पनि विवरण यहाँ समेट्न सकिन्छ है। निष्कर्ष सुझाव: करिब 4 घन्टासम्म सञ्चालित उक्त कार्यक्रममा बोल्दै कार्यक्रमको प्रमुख अतिथि रामचन्द्र त्रिपाठीले यस वडाको शैक्षिक क्षेत्रमा विद्यालयले पुर्याएको योगदानको चर्चा गर्दै विद्यालयको शैक्षिक एवं भौतिक गुणस्तर अभिवृद्धिका लागि आफूले वडाको तर्फबाट सक्दो सहयोग गर्ने वचनबद्धता प्रकट गर्नुभएको थियो भने कार्यक्रममा सभाध्यक्षले विद्यालयको शैक्षिक उन्नयनका लागि सम्पूर्ण वडावासी एकजुट भएर लाग्नुपर्ने विचार प्रकट गर्दै कार्यक्रमको औपचारिक समापन गर्नुभयो। करिब 4 घन्टासम्म सञ्चालित उक्त कार्यक्रममा दिउँसो 3 बजेसम्म सञ्चालित थियो। कार्यक्रमको समापन पछि खाजा खाई उपस्थित सबैजना आफ्नो गन्तव्यमा लागेका थिए। अत्यन्तै भव्य र सभ्य रूपमा सञ्चालित वार्षिकोत्सव कार्यक्रम व्यवस्थित रूपमा सुसम्पन्न भयो। यस्ता कार्यक्रमहरू समयको अझै सही व्यवस्थापन गरी सञ्चालन गरेमा प्रभावकारी हुने देखिन्छ भनेर यसरी लेख्ने। यसलाई चाहिँ यो केही पार्ट चाहिँ अझै माथि नै समेट्न सकिन्छ है। यो कहाँसम्म भन्नुहुन्छ भने औपचारिक समापन गर्नुभएको थियो सम्म चाहिँ एरियासम्म सञ्चालित थियो। यहाँसम्म यो निष्कर्ष सुझावमा चाहिँ सामान्यतया चाहिँ सुझाव र यो राम्रा पक्ष, निचोड निचोड वाक्य, राम्रा पक्ष र चाहिँ सुझाव गरेर त्यो 3 वाक्य 4 वाक्यभन्दा बढी लेख्न पर्दैन। अरू पनि मैले यो चाहिँ यो प्रतिवेदन अरू पनि थुप्रै छन् है, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो मैले एउटा पुस्तक गरेँ, मिति लेख्ने लास्टमा 2078 8 महिना 12 गते, अनि प्रतिवेदक भनेर यसरी हस्ताक्षर गर्ने, अनि प्रतिवेदक लेख्नेको चाहिँ प्रतिवेदन लेख्नेको चाहिँ नाम लेखेर नाम लेख्ने साइन गर्ने यति गरेपछि हुन्छ। परिचय, विवरण र निचोड भनेर 3 खण्डमा त्यसलाई विभाजन गरेर प्रतिवेदन लेख्नु अलिक राम्रो हुन्छ। र बढ्दो बेरोजगारी समस्या शीर्षकमा चाहिँ मैले यहाँ बढ्दो बेरोजगारी समस्या यो टिप्पणी पनि राखेँ है त छोटो हेरौँ त। कुनै पनि अब यहाँ बढ्दो बेरोजगारी समस्या भनेपछि बेरोजगारी बेरोजगार भनेको के हो, बेरोजगारी के हो त भन्नेतिर जानु पऱ्यो है। कुरा सुरुमै फर्स्ट प्याराग्राफमै: कुनै पनि इलम धन्दा वा पेसा व्यवसाय नभएको, रोजगार विहीनको अवस्था अथवा कुनै पनि काम गर्ने अवसर नपाएको अवस्था नै बेरोजगार हो। नेपालमा बेरोजगारी अवस्था सिर्जना हुनुका मुख्य कारण अस्थिर राजनीतिक अवस्था, वैज्ञानिक एवं प्राविधिक शिक्षाको अभाव, सिपमूलक व्यावसायिक एवं व्यावहारिक शिक्षाको अभाव, कमजोर शिक्षा नीति, उद्योग धन्दा कल कारखाना प्रशस्त मात्रामा खोल्न नसक्नु, स्रोत साधनको सही सदुपयोग गर्न नसक्नु, पर्यटन व्यवसायलाई प्रवर्धन गर्न नसक्नु जस्ता समस्याका कारण बेरोजगारी समस्या विकराल बन्दै गएको छ। यो बेरोजगारी समस्याको बारेमा थोरै परिचय लेख्यो सुरुमा, अनि त्यस पछाडि चाहिँ प्राकृतिक स्रोत साधनहरूको अथवा सागर नेपाल सुनको कचौरा हो भनिन्छ। नेपालका नेता र नीति सही हुन नसक्दा आज नेताहरूले सुनको कचौरामा वैदेशिक ऋणको भिक्षा मागेर देश र जनतालाई वैदेशिक ऋणको बोझले पर्सेनी थिच्दै गइरहेको अवस्था छ। सम्भावना नै सम्भावनाको खानी भएर पनि नेपाल विकास र समृद्धिमा पछाडि परेको छ। पर्सेनी बेरोजगारीको पीडा खप्न नसकी लाखौँ होनहार राष्ट्रका खम्बा रगत पसिना बेच्न वैदेशिक भूमिमा भौँतारिन विवश स्वदेशमै भएका कैयौँ युवाहरू बेकामे बनी दुर्ग श्रेणीमा फँसी भागेर भविष्य अन्धकार बनाइरहेका छन्। नेपालमा बेरोजगारी समस्या समाधानका लागि सबैभन्दा पहिले राजनीतिक स्थिरता कायम हुनुपर्छ, त्यसमा नीति र नेता सही हुनुपर्छ, नेताहरू देश र जनताको भलाइमा समर्पित हुनुपर्छ भनेर यसरी चाहिँ त्यही बेरोजगारी समस्या र समाधानतिरै केन्द्रित हुनुपर्छ। र यसलाई चाहिँ अरू तपाईँहरूले लेख्न सक्नुहुन्छ, यहाँ मैले प्रस्तुत गरेँ, अरू पनि थप्न सक्नुहुन्छ है। व्यावहारिक जीवन उपयोगी व्यावसायिक प्राविधिक शिक्षामा जोड दिनुपर्छ, कृषिलाई आधुनिकरण गर्नुपर्छ, युवालाई ज्ञान सिप तालिम दिनुपर्छ, सहुलियतमा ऋण कर्जा प्रदान गर्नुपर्छ, घरेलु एवं पेसा व्यवसाय खोल्न चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने यी कुरा समस्या समाधानका कुराहरू पनि राख्न सकियो है। उद्योग धन्दा खोलेर औद्योगिक क्रान्तिलाई रोजगारका अवसर सृजना गर्नुपर्छ, कृषि क्षेत्रमा क्रान्तिकारी भूमि सुधार गर्नुपर्छ, युवा पुस्तालाई आकर्षण गर्नुपर्छ, भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ, युवा पुस्तालाई चाहिँ हरेक क्षेत्रमा आकर्षण गर्नुपर्छ, सम्भावनै सम्भावनाको खानी हो नेपाल भन्ने कुराहरूलाई, अनि पर्यटन व्यवसायलाई प्रवर्धन गर्नुपर्छ, होटल रेस्टुरेन्ट खोल्दा खोल्ने वातावरण सृजना गर्नुपर्छ भने यसरी समाधानको उपायहरूलाई पनि देख्न सकिन्छ। अत नेपालमा बेरोजगारी समस्या समाधानका लागि राज्य जिम्मेवार भएर व्यावसायिक वैज्ञानिक प्राविधिक शिक्षा जीवन उपयोगी शिक्षा प्रदान गर्ने नीति निर्माण गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ, राष्ट्रिय शिक्षा नीतिमा व्यापक परिवर्तन गर्नुपर्छ, औद्योगिक क्रान्ति गर्नुपर्छ, निचोड यसरी लेखेर टुङ्ग्याउन सकिन्छ। निजी तथा वैदेशिक क्षेत्र है लगानीको वातावरण सृजना गर्न सक्नुपर्छ भन्ने कुरा यसरी अन्तिममा निचोड पनि लेखेर टुङ्ग्याउन सकिन्छ।
त्यसपछि 14मा कुनै एक उदाहरणको व्याख्या गर्नुहोस्। यो पनि 4 अङ्कको आउने हो। यसबाट कविताबाट एउटा सोधिन्छ है, तपाईँले याद गर्नुहोस्। कविताबाट चाहिँ एउटा सोधिन्छ, अब आमाको सपना सोध्न सक्छ, हामीलाई बोलाउँछन् हिमचुली भनेर त्यसबाट आउन पनि सक्छ, जुनबाट आउन पनि सक्नुहुन्छ। ल, कमा, म नेपाललाई माया गर्ने राष्ट्रवादी मान्छे हुँ। मेरो राष्ट्रको हरेक भागलाई म उत्तिकै स्नेहसित मुटुमा सँगाल्छु भन्नु भइसक्यो। गलोको प्रसङ्गमा आयो। खमा, हेरौँला, त्यो हुरी भएर आउनेछ, तिमी पाप भएर पछि आउनेछौ आमाको सपना। ल, मैले एउटा मात्रै प्रस्तुत गर्छु यति। अब तपाईँहरूले अभ्यासमा हेर्न सक्नुहुन्छ, अभ्यासमा मैले सबै राखेको छु र मोडल क्वेसनहरूमा पनि राखेको छु। हेरौँला, त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछि आउनेछौ। ल, हेरौँ त यसलाई। प्रस्तुत भावपूर्ण गद्यांश आमाको सपना शीर्षकको क्रान्ति कविताबाट उद्धृत गरिएको। यस कविताको रचयिता कवि गोपाल प्रसाद रिमाल, नाम तिथि मिति सम्झना त गाह्रै हुन्छ, तै पनि सम्झे राम्रो है। गद्य कविताका प्रवर्तक कवि रिमाल नेपाली काव्यको स्वच्छन्दवादी प्रगतिवादी धाराका प्रखर क्रान्तिकारी देशभक्त प्रतीकवादी कविका रूपमा चिनिन्छन्। 2007 सालको क्रान्तिको पूर्वगानका रूपमा रचिएको यस कवितामा कविले क्रान्तिपूर्व क्रान्तिप्रतिका आशंका र संशयका साथै क्रान्ति असम क्रान्ति चाहिँ अवश्यम्भावी भएको विश्वास प्रकट गरेका छन्। संवादात्मक शैलीमा रचेको यस कवितामा नेपाल आमाले देखेको युगीन परिवर्तनकारी सपनाप्रति नेपाली छोराको आशंकालाई मेटाउँदै एक दिन क्रान्ति हावाहुरीको तुफानी वेगमा आउने नेपाली आमाका सन्तानले पात बनी पछ्याएर आन्दोलनमा होमिँदा निरङ्कुशताको अन्त्य भएर प्रजातन्त्र स्थापना भई देश र जनताले मुक्ति पाउने विश्वास प्रकट गरिएको छ भनेर यसरी चाहिँ सुरुमा चाहिँ यो प्रसङ्ग खण्डमा लेख्न सकिन्छ। त्यसै गरी दोस्रो व्याख्या खण्डमा चाहिँ यो पङ्क्ति यो जुन दिएको चाहिँ व्याख्यांश छ त्यसलाई चाहिँ व्याख्या गर्ने हो। यस कवितामा कविले नेपाल आमालाई आमाका रूपमा लिएका छन् भने नेपाल आमाको सन्तानलाई छोराका रूपमा लिएका छन्। त्यो सर्वनामले क्रान्तिलाई सङ्केत गरेको भन्ने प्रभाव यहाँ आमाले देखेको त्यो आउने विश्वासको सपना क्रान्तिको सपना हो। आमाको सपना क्रान्ति अथवा क्रान्ति योद्धा पनि भनिन्छ। यसमा चाहिँ नेपाल आमालाई निरङ्कुशताको जन्जिरबाट मुक्ति दिलाउनुको साथै नेपाली जनताको जीवन रक्षाका लागि अर्को आश्रय खोज्नुपर्ने अवस्थाको अन्त्य गरी सम्पूर्ण जनतालाई स्वतन्त्रता दिलाउन अन्धकार काल रात्रिको अन्त्य गरी स्वर्णिम बिहानी ल्याउन, प्रजातन्त्रको स्वर्णिम बिहानी ल्याउन हो। समाजका शोषण दमन अन्याय अत्याचार धर्म असत्यसँग लडेर धर्म स्थापना गर्न, निरङ्कुशता र एवं कुशासनको अन्त्य गरी प्रजातान्त्रिक न्याय र समतामूलक समाजको निर्माण गरी आमाको समृद्धिको सपना साकार पार्न, शान्ति र सुव्यवस्था कायम गर्न आउने कल्पना कविले आमाका माध्यमबाट प्रकट गरेका छन्। क्रान्तिपुत्र जन्मेपछि कसैले च्याउनु पर्दैन, क्रान्तिपुत्र त सूर्य जस्तै उज्यालो चमक लिएर आउनेछ भन्ने कुरा, जसरी सुनौलो बिहानीसँग सूर्य उदाउने कुरा ध्रुव सत्य छ, त्यसरी क्रान्तिपुत्र पनि अवश्यम्भावी जन्मनेछ, उदाउनेछ, जसको अनुसरण युगीन सन्तानहरूले गर्दै जानेछन्। जब क्रान्ति जन्मनेछ तब नेपाल आमाका सन्तान पहिलेका जस्ता काखमा लुटेर बस्ने छैनन्। क्रान्तिपुत्रको जन्म भएपछि नेपाल आमाका जवान छोराछोरीहरू आफ्नै आँखाले देख्नेछन्, सहन नसकी ग्रहण गर्न जाग्नेछन्। नेपाल आमाका छोराहरू क्रान्तिपुत्रकै पछि लाग्नेछन्। क्रान्ति हुरी भई आएपछि नेपाल आमाका छोराहरू पातको पात नेपाल आमाका छोराहरू पातहरू हुरीको पछि लागे झैँ क्रान्तिपुत्रकै पछि लाग्नेछन्। सबै आन्दोलित हुनेछन्, आन्दोलनमा होमिनेछन्। यो अन्याय अत्याचार शोषण दमनका विरुद्ध निरङ्कुशताका विरुद्ध लड्नेछन्, भिड्नेछन्, प्राणको बाजी थापेर लड्नेछन् भन्ने कुरा यी तिनलाई अझ बढी लेख्न सकिन्छ। हुरीसँगै बत्तिँदै पछ्याउँदै दगुर्दै जानेछन् भन्ने कुरा यसरी लेख्न सकिन्छ। नेपालको तत्कालीन निरङ्कुश तन्त्रको कुशासनमा देशमा व्याप्त शोषण दमन अन्याय अत्याचार अधर्म जस्ता विकृति विसङ्गति मानव समाजका अँध्यारा जडता अन्त्य गरी सुशासन सुव्यवस्था अथवा प्रजातन्त्रको सुनौलो बिहानी ल्याउनका लागि क्रान्तिको आवश्यकता पर्दछ। क्रान्ति हुरी भएर आएपछि सम्पूर्ण नेपाल आमाको सन्तानहरू पात भएर क्रान्तिमा होमिएपछि प्रजातन्त्रको उदय भई सुनौलो बिहानीको आगमन हुनेछ भन्ने तथ्यलाई उद्घाटन गर्दै संवादात्मक शैलीमा प्रतीकात्मक अभिव्यक्ति प्रकट गरी राष्ट्रिय चेतनाको उजागर गर्ने प्रयास गरिएको छ भन्ने यसरी निचोडमा लेख्न सकिन्छ। त्यसै गरी 15मा कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्, यो पनि फेरिएको छैन होइन त। करख दुईवटा सोध्छ, एउटा गर्ने कविता र चाहिँ अब अन्य कुनै कथा अथवा निबन्ध अन्य जुनसुकै पनि सोध्न सक्ने भयो। र यसमा हेरौँ त, पहिला कको है हामीलाई बोलाउँछन् हिमचुलीमा, हेरौँ यसलाई। कुनै सोधलिन् हामीलाई कहाँ जाने दाई, भन्नु पर्ला हिमालयको बुट्टी खोज्नलाई, डोरेटोमा कस्तुरले तिरिन च्यापी हेर्लान्, पाते पाता चरना चाहिँ पातलाले घेर्लान् भनेको छ। यो माथिको कवितामासँग कस्तो परिवेशको भनेको छ, हिमाली परिवेश भयो, हिमालको चाहिँ है त्यहाँको ग्रामीण जनजीवनको
प्रसङ्ग परिवेश, वातावरण परिवेश, हिमाली ग्रामीण परिवेश नै हो। माथिको कवितामा समा हिमालको बुटी खोज्नु भन्नुको आफ्नो आशय के हो भनेको छ, हिमाली क्षेत्रमा बस्ने यहाँका नागरिकहरू यार्सा गुम्बा के भन्छ पाँचमाले जटामासी के उनाई यी सबै चाहिँ हिमाली जडीबुटी खोज्न जाने र त्यहाँका चाहिँ जडीबुटी खोजेर बेचबिखन गरेर जीविकोपार्जन गर्ने अर्थोपार्जन गर्ने भन्ने प्रसङ्ग हो र त्यसैलाई आधारित भएरदेखि यसलाई हेरौँ त। यहाँ चाहिँ दुइटैलाई प्रस्तुत गरेँ है एकैचोटिमा हेरौँ। माथिको कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ, स्वच्छन्दतावादी भावधाराका नेपाली प्रकृतिका उपासक कवि माधव प्रसाद घिमिरेले नेपाली प्रकृतिको मूल्य महत्त्व र गरिमालाई उजागर गर्दै प्राकृतिक सुन्दरताको गुणगान गाउँदै प्रकृति र मानव बीचको घनिष्ठ सम्बन्धलाई उजागर गरेका छन्। घिमिरेले हामीलाई बोलाउँछन् हिमचित्र कविताको प्रस्तुत कवितामा सरी हिमाल कस्तुरी पाताल आदिको चर्चा गरिएकाले हिमाली भौगोलिक सुन्दर प्राकृतिक वातावरण परिवेशको चित्रण गरिएको छ। गोठालो जाने, गाई चराउने, यार्सा गुम्बा लगायत हिमाली जडीबुटी टिप्न जाने डोरेटो बाटो जस्ता गतिविधि र तथा वातावरणले ग्रामीण परिवेशको चित्रण गरिएको छ। यसरी हिमाली ग्रामीण परिवेशका साथै सामाजिक जनजीवनलाई सरल प्राकृतिक सुरम्य परिवेशको चित्रण गरिएको छ भनेर लेख्ने। माथिको कवितामा समय हिमालको बुटी खोज्नु भन्नुको आशय के हो, स्वच्छन्दतावादी भावधाराका नेपाली प्रकृतिका उपासक कवि माधव प्रसाद घिमिरेले नेपाली प्रकृतिको मूल्य महत्त्व र गरिमालाई उजागर गर्दै प्राकृतिक सुन्दरताको गुणगान गाउँदै प्रकृति र मानव बीचको घनिष्ठ सम्बन्धलाई उजागर गरेका छन्। नेपाल हिमाल हिमालयको देश हो। नेपालको उत्तरी प्रदेशमा अवस्थित मनोरम हिम श्रृङ्खलाको काखमा मृत सञ्जीवनी बुटीहरू प्रकृतिले हामीलाई वरदानको रूपमा प्रदान गरेको छ। कैयौँ नेपालीहरूले तिनै जडीबुटीहरू खोजेर सङ्कलन एवं बिक्री वितरण गरी अर्थोपार्जन गरेर आफ्नो जीवनयापन गर्ने गर्दछन्। अत माथिको कवितामा हिमालको बुटी खोज्नु भन्नुको आशय हिमाली क्षेत्रका बासिन्दाहरू हिमाली क्षेत्रमा पाइने यार्सा गुम्बा पाँचऔँले जटामुसी जस्ता बहुमूल्य जडीबुटीहरू खोज्न तथा सङ्कलन गर्न जाने र बेचबिखन गरी आफ्नो जीविकोपार्जन गर्ने गर्दछन् भन्ने हो भन्न सकिन्छ यसरी। त्यस्तै गरी खमा हामीले विकल्प खोज्नुपर्छ, सबैले उही काम गरेर हुँदैन, हाम्रा आवश्यकता असीमित छन् भन्ने प्रसङ्ग अब यसमा हेरौँ। यो दुईवटा प्रश्न छ यो अनुच्छेदबाट, केही नगर्नुभन्दा केही गर्नु राम्रो भन्नुको तात्पर्य के हो, नगरी बस्नुभन्दा केही कर्म गर्नुपर्छ, अरूले गरेको देखेर सिकेर हेरेर भए पनि अनुसरण गरेर भए पनि गर्नुपर्छ, कर्मयोगी बन्नुपर्छ भन्ने प्रसङ्गमा, जति धेरै उत्पादन त्यति धेरै फाइदाको अवस्थामा पुग्ने उपाय के हो भनेको छ यसमा चाहिँ हेरौँ। यो आवश्यकता बढ्दै जान्छन्, उत्पादनहरू अब राम्रो भयो भने गुणस्तरीय भयो भने देश विदेशमा खपत हुन्छ भन्ने प्रसङ्गको कुरा हो। ल हेरौँ त, केही नगर्नुभन्दा केही गर्नु राम्रो यसलाई कसरी लेख्ने त, कर्म नै मानवीय जीवनको उन्नति र प्रगतिको कारक हो, कर्मयोगीहरू आफ्ना कर्मले जिन्दगी अर्थपूर्ण बनाउँछन्, कर्मयोगीहरूले नै जीवनमा सम्पूर्ण सुख सुविधा ऐश्वर्य जोड्दछन्। केही न कर्म नगरी अरूको प्रगतिको डाहा गरी मानसिक रोगी बस्नु बनेर बस्नुभन्दा अरूका राम्रा कामको अनुकरण गरी कर्मयोगी भन्नु उत्तम हुन्छ। आफूले मौलिक सृजनात्मक कार्य गर्न सके भने अरूका सत्कर्मको अनुसरण गरी राम्रा कामको देखासेखी गरी उद्यमी गर्नु बन्नुपर्छ। अरूको प्रगतिमा डाहा गर्नेको कहिले भलो हुँदैन। समय र श्रमको महत्त्व नबुझ्ने अकर्मण्यवादीहरू अरूको प्रगतिदेखि सहँदैनन् अनि ईर्ष्या डाहा र जलनले आफैलाई जलाइरहेका हुन्छन्। कर्मबाट विचलित भई अरूको रिस गर्नेहरूको कहिल्यै सुख शान्ति र प्रगति हुन सक्दैन। त्यसैले मौलिक रचनात्मक कार्य गर्न नसके पनि तापनि अरूका राम्रा कर्मको अनुकरण गरेरै भए पनि केही कर्म गरी जीवनलाई सार्थक पार्न सकिन्छ। कर्मयोगी भन्नुपर्छ, अकर्मण्य भएर बस्नु हुँदैन। कर्मयोगीहरूले नै जीवन जीवनको रहस्य बुझ्दछन् भन्ने कुरा हो। कर्मयोगीहरूले सुख सुविधा उन्नति सुख सुविधा धन सम्पत्ति यो सबै जोड्न सक्छन्, जीवनलाई सार्थक पार्न सक्छन् भन्ने प्रसङ्गलाई नै आधारमा नै लेख्ने हो। यसरी जीवनलाई भनौँ रचनात्मक काम गर्न नसके पनि अरूका राम्रा कामको अनुकरण गरेर आफ्नो जीवनलाई सार्थक पार्न सकिन्छ, केही नगर्नुभन्दा केही गर्नु भन्नुको आशय तात्पर्य है। त्यसै गरी अर्को प्रश्न के छ, जति धेरै उत्पादन त्यति धेरै फाइदाको अवस्थामा पुग्ने उपाय के हो भन्ने कुरा, आफ्नै आफ्नै देशको मौलिकपनलाई पहिचानलाई सर्वसाधारणलाई अनि श्रम र सिपलाई प्रयोग गरेर उद्योग खोली गुणस्तरीय सामानहरू उत्पादन गरेर विश्व बजारमा बेच्न सके मात्र हामी आत्मनिर्भर हुन सक्छौँ, मुलुकले विकास र समृद्धिको सोपान चढ्न सक्छ, हामीले जति धेरै औद्योगिक वस्तुहरू उत्पादन गर्न सक्छौँ त्यति नै फाइदा हुन्छ, त्यति नै धेरै फाइदा हुन्छ नै भन्न सकिँदैन। त्यसैले गुणस्तरमा सम्झौता नगरी गुणस्तरीय सामान निर्माण गर्नुपर्छ भन्ने कुरा हो। त्यसैले गुणस्तरमा सम्झौता नगरी स्वस्थ प्रतिस्पर्धा सहकारी आदान प्रदानको संस्कृति बसाल्नु नै जति धेरै उत्पादन त्यति धेरै नै फाइदाको अवस्थामा पुग्ने उपाय हो। स्वस्थ प्रतिस्पर्धा गर्नु पऱ्यो, सहकार्य गर्नु पऱ्यो, आदान प्रदानको संस्कृति बसाल्नु पऱ्यो, विकास र समृद्धिका लागि औद्योगिक क्रान्ति नै धेरै उत्पादन गर्नै पर्छ।
औद्योगिक क्रान्ति गरी धेरै उत्पादन गर्नै पर्छ विकास समितिको लागि, तर धेरै फाइदा लिनका लागि भने सामग्री गुणस्तरीय हुनै पर्छ। गुणस्तरीय भयो भने खोजी खोजी उत्पादित सामग्रीहरू उपभोक्ताले लैजान्छन्। यदि गुणस्तरहीन छ भने जतिसुकै प्रचार प्रसार गरे पनि बिक्दैन। एकपटक प्रयोग गरेपछि अर्कोपटक प्रयोग गर्दैन नि। गुणस्तरीय कमसल साउन कसले प्रयोग गर्छ? अनि उद्योगहरू बिचमा स्वस्थ प्रतिस्पर्धा सहकारी र आदान प्रदानको संस्कृति पनि बचाउनुपर्छ, जसले विश्वव्यापीकरण सँगसँगै बजार व्यवस्थापनलाई समेत टेवा पुगी उत्पादित सामग्री बिक्री वितरण र बजार विस्तार भई धेरै फाइदा लिन सकिन्छ। यो दोस्रो प्रश्न चाहिँ। अब प्रश्न नम्बर सोह्रमा के छ? कुनै एक प्रश्नको उत्तर दिनुहोस् 4 अङ्कको। यो पनि कुनै चाहिँ छैन है, करख दुईवटा सोध्ने हो एउटा गर्ने। सहकारीले नेपालको विकासमा कसरी सहयोग पुर्याएको छ? 4वटा पक्ष उल्लेख गरी प्रश्न पारोस्। नेपाली विविधतालाई पर्यटनसँग कसरी जोड्न सकिन्छ? नेपाली पहिचान पार्क आधारमा कतिहरू लेख्न सुनेको छ र यसमा मैले चाहिँ एउटा राखेँ। हेरौँ प्रश्न नम्बर कको। सहकारीले नेपालको विकासमा कसरी सहयोग पुर्याएको छ? 4वटा पक्ष उल्लेख गरेर सुनेछु, यसको उत्तर हेरौँ। कक्षा 12 को नेपाली पाठ्य पुस्तकका लेखकद्वारा सम्बोधित सहकारी निबन्धमा आर्थिक समृद्धिको आधार स्तम्भ सहकारीको महत्त्व उपाध्यायता आवश्यकताको बारेमा सविस्तार चर्चा गरिएको छ। आर्थिक समृद्धि र विकासका लागि पारस्परिक सहयोग र सहकार्य गर्ने उद्देश्यले स्थापित संस्था नै सहकारी हो। सहकार्य गर्ने साथीहरू सहकारी सहकार्य गर्ने साथीहरूले आर्थिक समृद्धि र विकासको लागि मिलिजुली स्थापना गरेका हुन्छन्। सहकारीको उपाध्यायता समाजका हरेक क्षेत्रमा भए तापनि आर्थिक समृद्धि र विकासमा सहकारीको विशिष्ट महत्त्व भएकाले सहकारीको स्थापना गरी सञ्चालन गरेर धेरै देशले आर्थिक समृद्धि हासिल गरेका छन्। सहकारीले नेपालको आर्थिक, सामाजिक, शैक्षिक, कृषि क्षेत्रको विकासमा धेरै सहयोग गरेको छ भने यसरी सुरुमा सङ्केत गर्ने, त्यसपछि सविस्तार यसरी उत्तर लेख्न सकिन्छ। नेपालमा सबै क्षेत्रमा सहकारी प्रभावकारी रूपमा सञ्चालन हुँदै गइरहेकाले नेपालको आर्थिक समृद्धिको यात्रा लम्काउँदै गइरहेको देखिन्छ। सहकारीले नेपालको वित्तीय, सामाजिक दुवै क्षेत्रमा काम गरी नेपालको विकासमा ठुलो सहयोग पुगेको छ। नेपालमा सहकारी मार्फत सहकार्य गर्दा आमा जनसमूह माझ छरिएर आम जनसमूह माझ भनेकै आम जनसमूह माझ आमा होइन आम जनसमूह माझ छरिएर रहेको पुँजी प्रतिभा प्रविधिको चाहिँ एकीकृत उपयोग भई व्यक्ति आत्मनिर्भर हुनुका साथै समाज र राष्ट्रकै विकास हुँदै गइरहेको छ। नेपाली समाजमा सहकारी मार्फत सहकार्य गर्दा न्यून पुँजी भएका व्यक्तिहरू पनि आबद्ध भई एक एक थोपा जम्मा गरी गाग्री भर्ने सुविधा मिलेको छ भनेर यसरी लेख्न सकिन्छ। सहकारी सबै किसिमका व्यक्तिहरू समेट्ने स्वैच्छिक साझा संस्था हो। सहकारीमा पुँजीमाथि सबै सदस्यहरू समान स्वामित्व भएकोले सहकारीमा नाफा हुँदा सेयर पुँजीका आधारमा सीमित बचत फिर्ता पाउँछन्। अनि सहकारीका संस्थागत विकास एवं सदस्यहरूको सेवा सुविधाहरू सुनिश्चित हुन्छ। सहकारीले श्रम र सिपलाई महत्त्व दिन्छ। सहकारीबाट स्वदेशमै रोजगारीको अवस्था सिर्जना हुन्छ। आत्मनिर्भरता र विकासको प्रमुख माध्यम बनेको छ भन्ने कुरा हो। सहकारीको नीति यो 2074 उल्लेख गरिए अनुसार चाहिँ उद्यमशीलताका क्षेत्रहरू कृषि, पशुपालन, वन, वातावरण, विद्यालय, स्वास्थ्य, पर्यटन, सञ्चार, प्रविधि, वित्तीय सेवा, यातायात, जग्गा, आवास, ऊर्जा, बिमा, जडीबुटीका साथै अपार जलस्रोत र उर्वरा भूमिको सम्पन्न अनुपम प्राकृतिक सौन्दर्य भरिपूर्ण नेपालको जलस्रोत कृषि पर्यटनका क्षेत्रमा सहकारी सञ्चालन हुँदै गएको छ। यी सबै क्षेत्रमा छ, 4वटा क्षेत्र मात्रै होइन, धेरै क्षेत्र छन् है, 4वटा पक्ष मात्रै होइन, यी सबै पक्षमा छन् सहकारीले सहकार्य गरेको छ। सहकारीका माध्यमबाट स्वदेशमै रोजगारीका अवसरहरू सृजना भइरहेका छन्। स्वदेशमै लाखौँ युवाहरूले रोजगारी पाई विदेशिनु पर्ने स्थितिको अन्त्य भएको छ। सृजनशील युवाको सक्रिय सहभागितामा नेपालको विकास तीव्र रूपमा अगाडि बढिरहेको छ। यसबाट प्रनिर्भरता घटनाले आत्मनिर्भर संस्कृति विकास भइरहेको छ। राष्ट्रिय अर्थतन्त्र सुदृढ भएको छ। यसरी लेख्न सकिन्छ। सहकारीका माध्यमबाट सञ्चालित सम्पूर्ण उद्योगलाई व्यवस्थित रूपमा सञ्चालन गर्दै नयाँ क्षेत्रलाई समेत समेटेर अघि बढ्न सकेमा सहकारीका माध्यमबाट नेपालले विकासको अग्रगामी छलाङ मारी संसारमै समुन्नत सुखी मुलुक बन्न सक्ने कुरामा द्विमत छैन भन्ने कुरा देखेर पनि आउन सकिन्छ। 17मा विवेचना है, कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस्। यो एक च्यानबाट त स्योर आउँछ है, तपाईँले एक च्यानबाट राम्रो तयारी गर्नुहोस् र एक च्यानबाट सोध्न सक्ने सबै प्रश्नहरू मैले राखेको छु अघि नै तपाईँहरूलाई भने नि। प्रश्न नम्बर अनुसारकै भिडियो छन्, तपाईँहरूले हेर्नुहोस्, हेर्न सक्नुहुन्छ च्यानलमा गएर है। एक च्यान उपन्यासमा चित्रण गरिएको नेपाली समाजको कस्तो नेपाली समाजको तस्विर कस्तो छ है, एक च्यानमा नेपाली समाजको कस्तो तस्विर उतारिएको छ, नेपाली समाजको तस्विर कस्तो छ उपन्यासका आधारमा समीक्षा गर्ने। र अर्को के छ, ममताले सुबोधलाई परित्याग गरेको छोराछोरीसँग नै सम्पूर्ण जीवन बिताउने भनी गरेको निर्णय तपाईँलाई कस्तो लाग्यो, मातृत्व कथाको आधारमा आफ्नो प्रतिक्रिया दिनुहोस् भनेको छ। यसमा चाहिँ एक च्यान उपन्यास तपाईँले राम्रो तयारी गर्नुहोस्, त्यहाँबाट सरिहाल्छ प्रश्न विवेचना, स्योर प्रश्न है त। ल हेरौँ, पहिला यो लेखकको बारेमा
छोटो जानकारी गर्ने अनि उपन्यासमा के छ भन्ने कुरा सङ्केत गर्ने अनि त्यसपछि प्रश्नले मागे अनुसार नेपाली समाजको अवस्थालाई चित्रण गर्ने हो। हेरौँ त एकजना उपन्यासमा नेपाली समाजको कस्तो अवस्थाको चित्रण गरिएको छ। आदर्शोन्मुख सामाजिक यथार्थवादी औपन्यासिक धारालाई अँगाल्ने प्रगतिशील उपन्यासकार हृदय चन्द्रसिंह प्रधानद्वारा संरचित एकजना उपन्यास आदर्शवादी सुधारक एवं निष्कपट श्रमजीवीहरूको सपना हो अनि श्रमसाध्य जीवनको इतिवृत्तान्त हो। परम्परागत सामाजिक आर्थिक धार्मिक व्यावहारिक मान्यताका विरुद्ध समयोचित उदार र राष्ट्रिय दृष्टि अँगालो गरिएको आग्रहका साथ संरचित यो उपन्यास समाज सुधारको स्वर सुधार उराल्दै दुखान्त बन्न पुगेको छ। व्यावहारिक सामाजिक जीवनमा प्रचलित अन्ध परम्परा असामाजिक रीतिथिति जातीय पृथकतावादी प्रचलन एवं हुँदा खाने वर्गको आर्थिक असमानताको सेरोफेरमा संरचित नेपाली समाजको रूपान्तरणका लागि गरिएको व्यावहारिक क्रान्तिको नमुना हो एक सानो उपन्यास। बहुसङ्ख्यक गरिबीको निरपेक्ष रेखामुनि रहेका सर्वहारा र विपन्न वर्गका नागरिकको आर्थिक पीडाको क्रमदण्ड त्यसको परिणतिलाई पृष्ठभूमि बनाइएको समाजको चित्रण गरिएको छ एकजना उपन्यासमा भनेर यसरी लेख्न सकिन्छ। यस उपन्यासमा मुख्यतः विजातीय अथवा अन्तर्जातीय वैवाहिक सम्बन्ध जोड्ने मर्दापर्दा संस्कारका रूपमा नसकिकन पनि गर्नुपर्ने दान दक्षिणा भोज भतेर जस्ता बाध्यकारी संस्कृति अनि दाइजो प्रथा अनमेल अनुचित प्रेम सम्बन्ध जस्ता गतिविधिहरू रहेको नेपाली समाजको चित्रण गरिएको छ। टु दि पोइन्ट फ्याक्ट कुराहरू यहाँ यसरी पहिले प्याराग्राफमा भनिदिए राम्रो हुन्छ। त्यसपछि सेकेन्ड प्याराग्राफमा सबै विस्तारमा उत्तर लेख्ने। मूलत यस उपन्यासमा 2015 साल अगाडि काठमाडौँको सरोरको वर्गीय विभेद, जातीय विभेद, लैङ्गिक विभेद, बहुभाषिक, बहुसांस्कृतिक, रूढिवादी, अन्ध परम्पराले ग्रस्त विभेदजन्य सामाजिक अवस्थाको चित्रण गरिएको छ। नेपाली समाजमा हुने खाने सम्भ्रान्त अभिजातीय वर्ग र हुँदा खाने सर्वहारा विपन्न वर्गका नागरिकहरू बिचमा आर्थिक असमानता तथा वर्गीय विभेदयुक्त नेपाली समाजको चित्रण गरिएको छ। हुने खाने उच्च वर्गका साहु महाजन शोषक सामन्त वर्गको प्रतिनिधित्व सुब्बा सुरमान र डाक्टर गोदत्त प्रसादले गरेका छन् भने सर्वहारा विपन्न वर्ग का शोषित पीडित निम्न वर्गका नागरिकको प्रतिनिधित्व अष्टनारायणले गरेका छन्। उच्च वर्गका हुने खानेहरू विभिन्न जाल जेल षड्यन्त्रका तानाबाना बनेर गरिब र निम्न वर्गका नागरिकहरूमाथि गर्ने शोषण दमन अन्याय अत्याचारपूर्ण सामन्ती व्यवहारलाई प्रस्तुत गरिएको छ। पैसामुखी अमानवीय चरित्र भएको डाक्टर गोदत्तले बिना पैसा उपचार गर्न नखोज्नु अनि पैसा पाउने लोभमा उपचार गर्न गएपछि नानी थकुको जवानीप्रति आकर्षित भई उसलाई आफ्नी बनाउन खोज्नु अनि बुढो सुब्बा सुरमानले नानी थकुलाई जाली कुरा बनाई आफ्नै बनाउन खोज्नुले स्वार्थी भोगविलासी कामक उच्च वर्गका शोषक सामन्तहरूले गरिब वर्गमाथि गर्ने शोषण दमनको वास्तविकतालाई चित्रण गरिएको यो चाहिँ समाजको चित्रण छ। अनि त्यसै गरी शिक्षा र स्वास्थ्यमा उच्च वर्गको एकाधिकार भएको विभेदजन्य शोषण युक्त समाजको चित्रण गरिएको छ। सर्वहारा वर्गले जति हड्डी घोटे पनि दुई छाक तार्न र एकसर लाउन मुस्किल पर्ने श्रम शोषित वर्गीय विभेदजन्य श्रम शोषित समाज चित्रण छ। अष्टनारायण जस्ता सर्वहारा गरिब वर्गका नागरिकहरू अहोरात्र खटिँदा जोतिँदा पनि रोगभोग र शोकले थलिएर मर्नुपर्ने सामन्ती समाजको चित्रण छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजको चित्रण छ। जहाँ हुने खानेको समाजमा गरिबहरू सांस्कृतिक दास हुने बाँच्नुपर्ने बाध्यकारी समाजको चित्रण छ। भरिया, मजदुर, सिकर्मी, डकर्मी, ज्यामी कृषकहरूको श्रमको मूल्य नपाउने पाउन नसकेको दयनीय जीवनदशा फेरिन नसकेको शोषणयुक्त समाजको चित्रण छ। प्रगतिशील विचार राख्ने अष्टनारायणको परिवारको चेतना जागरणसँगै कुसंस्कार तोड्दै शोषण दमनका विरुद्ध जागेको तथ्यले समाज रूपान्तरणको दिशातर्फ अगाडि बढेको यसरी परिवर्तनशील समयको गतिसँगै सामाजिक रूपान्तरणको अभियान समेत सञ्चालन हुँदै गएको चेतना जागरण जागरण र अभियानका चेतना जागरण जागेको त्यो चाहिँ भनौँ न प्रगतिशील दिशातर्फ समाज अगाडि बढ्न खोजेको त्यस त्यो खालको चाहिँ समाज परिवर्तनको दिशातर्फ लम्केको समाज भनौँ चित्रण गरिएको छ भन्ने कुरा यसलाई चाहिँ यसरी समेटेर लेख्न सकिन्छ। लगभग यसरी लेखियो भने चाहिँ कति 8 नम्बर है त 8 नम्बरमा चाहिँ 7 नम्बर वरिपरि दिन परिहाल्छ नि है। अन्तिममा के आयो त कुनै एक शीर्षकमा कम्तीमा 250 शब्दसम्मको निबन्ध लेख्नुहोस्। 8 मिनटको निबन्ध है। अब यसमा चाहिँ समसामयिक विषयवस्तुलाई पनि सोध्न सक्छ। नेपालको सांस्कृतिक विविधता, मेरो देश मेरो गौरव, प्राविधिक शिक्षा आजको आवश्यकता भनेर यसरी राखेको छ। यसमा चाहिँ तपाईँहरूले अभ्यास गर्नुहोस्। यो निबन्धहरू चाहिँ तपाईँहरूले अब मैले अगाडि पनि प्रस्तुत गरेको छु विभिन्न मोडल क्वेसनहरूमा हल गरेर राखेको छु। तिनै मध्येबाट अब सेटमा भएका कुराहरू छन् सेटमा भएका प्रश्नहरू पनि मैले हल गरेर राखेको छु। अघिल्लो जो चाहिँ अघिल्लो 79 सालमा
भएका विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न प्रदेशमा सोधिएका प्रश्नहरू ती सेटहरू सिडिसीको सेट र चाहिँ अब सेट एआइडी सी ती सबैजना जी एच ती जति पनि छन् ती सबै हल गरिराखेको छ। त्यहाँ भएका चाहिँ निबन्धहरू त्यहाँ भएका प्रश्नहरू तपाईँहरूले तयारी गर्नुहोस् र मोडल क्वेसनहरू जति राखेको छ मैले ती सबै तयारी गर्नुहोस्। अवश्य पनि त्यहीँबाट आउँछन् प्रश्न आउने ती नै हुन् त्यहीँबाट सोधिन्छ है राम्रो गर्न सकिन्छ। र यसमा चाहिँ मैले एउटा निबन्ध नेपालको सांस्कृतिक विविधता भन्ने प्रसङ्गमा राखेँ। यहाँ पहिला संस्कृतिको सुरुमा संस्कृतिको परिचय गर्नु पऱ्यो अनि त्यसपछि सांस्कृतिक विविधता नेपालको के कस्तो सांस्कृतिक विविधता छ भन्ने प्रसङ्गलाई चित्रण गर्नु पऱ्यो। पहिला संस्कृतिको संस्कृतिको शाब्दिक अर्थ परिष्कार वा संस्कार गरिएको भन्ने हुन्छ। कुनै वस्तुलाई परिमार्जन गरेर वा संस्कृत रूप दिएर चम्किलो उज्यालो निखुट बनाउने काम अथवा संस्कार नै संस्कृति हो। कुनै राष्ट्र वा जातिको सामाजिक जीवन राजनीतिक अर्थव्यवस्था चालचलन खानपिन पहिरन चिन्तन आदिमा प्रतिबिम्बित हुने र तिनका कला कौशल बौद्धिक विकास आदिमा प्रकट हुने सम्पूर्ण क्रियाकलापको परिष्कृत रूप नै संस्कृति हो। संस्कृति मानिसहरूको मौलिक पहिचान हो, सामूहिक जीवनशैली हो अनि सामाजिक एकताको कडी पनि हो। संस्कृति मानिसको आचार व्यवहारसँग सम्बन्धित कला साहित्य इतिहास भाषा धर्म दर्शन आदि विभिन्न विषय र मूल्य मान्यताहरूको समष्टिगत रूप हो भनेर यसरी संस्कृतिको बारेमा लेख्नु पर्यो। अनि नेपाली संस्कृति चाहिँ भौगोलिक विविधतासँग चाहिँ जातीय भनौँ न यो जातीय वर्गीय लैङ्गिक दृष्टिकोणले हामी जो भन्छौँ नि है बहुजाति बहुभाषी बहुधर्मावलम्बी हामी जो भन्छौँ जसका आधारमा चाहिँ नेपाली संस्कृति के छ त विविधतामय छ भन्ने प्रश्न छोटो सुरुमै सङ्केत गर्ने हो। भौगोलिक दृष्टिकोणले यसरी हेर्नुहोस् भौगोलिक दृष्टिकोणले विविधतामय हाम्रो देश नेपालमा बहुजाति बहुभाषी बहुधर्मावलम्बीहरू को आफ्नै वेशभूषा रीतिरिवाज चालचलन खानपिन मेला उत्सव जीवन संस्कार चालचलन बोलीचाली भएकाले नेपाली संस्कृति विविधताको संस्कृति हो भनेर यसरी भन्ने अनि त्यस पछाडि त अनि सविस्तार लेख्ने हो। नेपालमा वेद पुराण आदि संस्कृति संस्कृत वाङ्मयको अनुसरण गर्ने वैदिक नेपाली संस्कृति रहेको छ। नेपालमा मधेसबाट हिमालमा बसोबास गर्ने नेपालीहरूको हावापानी अनुसार अलग अलग जातीय संस्कृति छ। ती सबै जातिहरूको साझा संस्कृति नै नेपाली संस्कृति हो। मधेसमा मिथिला संस्कृति भोजपुर अवध संस्कृति छन्। थारूहरूको आफ्नै मौलिक संस्कृति छ। पूर्वी तराईमा सतार सन्थाल मेचे दनुवार हिमाल राजवंशीहरूको आफ्नै मौलिक पहिचान बोकेका संस्कृतिहरू छन्। नेपाली मुस्लिम समुदायको आफ्नै संस्कृति छ। ब्राह्मण छेत्रीको आफ्नै मौलिक संस्कृति छ। पहाड गुरुङ पहाडका गुरुङ मगर राई लिम्बूहरूको आफ्नै मौलिक संस्कृति छ। हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पाहरूको आफ्नै जातीय बेग्लै संस्कृति छ। नेपालका सबै धर्म जाति भाषा कला संस्कृत साहित्य दर्शन आदिको योगले नै नेपाली संस्कृतिको साझा स्वरूप तयार भएको छ। यसैले नेपाली संस्कृति विविधतामय छ। यही विविधतामय संस्कृति नै नेपाली संस्कृति हो। दसैँ तिहार तिज बुद्ध पूर्णिमा उँधौली उँभौली ल्होसार किसमस इद आदि चाडपर्वहरू नेपाली संस्कृति रोटीघाटो भैलो ख्याली देउसी अब के भने है छुर्का देउडा गौरा माघी होली साकेला लाखे सङ्गिनी हाकपारे मारुनी सालैजी आदि लोकगीत लोकनृत्य एवं लोक साहित्य नेपाली संस्कृति यी सबै संस्कृतिहरूको साझा रूप नेपाली संस्कृति हो। नेपाली संस्कृति यसरी हेर्दाखेरि बहुजातीयतामा फक्रिएको नेपाली संस्कृति विविधतामय छ। नेपालको सांस्कृतिक विविधता समृद्ध छ विविधतामय छ समृद्ध छ अलौकिक छ भन्ने अब विविधतामय छ रङ्गी बिरङ्गी छ यसरी हामी भन्न सक्छौँ। र यसलाई चाहिँ बहुजातीयमा फक्रिएको नेपाली संस्कृति नेपालीहरूको साझा संस्कृति हो। अनेकतामा एकता अनि जातीय सद्भाव र धार्मिक सहिष्णुता हिमाल पहाड तराई कोही छैन पराई नै नेपाली संस्कृति हो। आमा बुबा गुरु पाहुनालाई चाहिँ देवता सरह मान्ने नेपाली संस्कृति छन् नेपाली संस्कृति हो। अर्म पर्म सरसग मेलापाल समूहमा रमाउने नेपाली संस्कृति हो। सेवा नै ठुलो धर्म हो अनि चाहिँ के भन्छ चौतारी बनाउने वर पिपल रोप्ने पाटीपाउ बनाउने यी सबै कार्य नेपाली संस्कृति हो नै। सबै सुखी हुन् सबै निरोगी हुन् सबै खाउन् सबैले खान पाउन् लाउन पाउन् ससम्मान बाँच्न पाउन् भन्ने नेपाली संस्कृति हो। वसुधैव कुटुम्बकम् नेपाली संस्कृति हो। प्रकृति पूजा गर्ने नेपाली संस्कृति हो। अनेकतामा एकता नै नेपाली संस्कृति हो। विविधतामय नेपाली संस्कृति समृद्ध संस्कृति हो भनेर यसरी हामी देख्न सक्छौँ। बहुजातीयतामा फक्रेको विविधतामय समृद्ध नेपाली संस्कृतिमा संस्कृतिका नाममा लिङ्ग वर्ग रङ भूगोल जाति आदिका आधारमा हुने गरेका भेदभाव संस्कृति नभएर विकृति हुन्। सांस्कृतिक रूपमा समाजमा व्याप्त अन्धविश्वासी मान्यताहरू शोषण दमन उत्पीडनहरू छन् भने ती विकृतिहरू अन्त्य गर्नुपर्छ भनेर लेख्नु पर्यो है। समाजमा व्याप्त दाइजो तिलक बोक्सी छुवाछुत बलि प्रथा जस्ता खराब प्रथाहरू संस्कृति नभएर विकृति भएकाले तिनको अन्त्य गर्नुपर्छ। चाडपर्व पूजा आजा जन्म व्रतबन्ध विवाह मृत्यु संस्कारमा गरिने अनावश्यक खर्च तडक भडक आडम्बरी वन मादक पदार्थको सेवन जुवातास यी क्रियाकलापहरू संस्कृति नभएर विकृति भएकाले यिनलाई परिष्कार परिमार्जन गरी सुसंस्कृत नेपाली संस्कृति निर्माण गर्नुपर्छ। विविधतामय नेपाली संस्कृतिलाई अझ सुसंस्कृत परिष्कृत बनाउँदै विश्वमा अनुपम बनाउनुपर्छ है।
संस्कृतिको चरित्र परम्परागत भए पनि समय सन्दर्भ र आवश्यकता अनुसार परिष्कार र परिमार्जन गर्दै सभ्य संस्कृतिको निर्माण गरी नेपाली संस्कृतिलाई जीवन्तता दिनुपर्छ। मौलिक पहिचान दिने नेपाली संस्कृतिलाई संरक्षण सम्वर्धन गरी अपनत्व बोध गर्नुपर्छ भनेर चाहिँ हुनुपर्छ। ल, अन्तिममा पनि मैले तपाईँहरूलाई फेरि रिक्वेस्ट गरेँ है, हार्डली रिक्वेस्ट, प्लिज सब्सक्राइब माई न्यू च्यानल @ नेपाली व्याकरण। यसलाई चाहिँ सब्सक्राइब गर्नुहोस् र त्यहाँ गएर चाहिँ व्याकरण सबै छ है, व्याकरण हेर्नुहोस् अनि सँगसँगै मोडल क्वेसनहरू पनि त्यहाँ छन् हेर्नुहोस्। तपाईँहरूलाई अवश्य पनि यो च्यानलमा जाँदाखेरि धेरै फाइदा हुनेछ, धेरै विषयवस्तुहरू त्यहाँबाट सिक्न सक्नुहुनेछ। ल त भाइ बहिनीहरू, आजलाई यति नै। तपाईँको बोर्ड इक्जाम राम्रो होस्, उच्च सफलता मिलोस्, सबै भाइ बहिनीहरूले A+ ल्याउन सक्षम हुनुहोस्। हार्दिक शुभकामना, सफलताको शुभकामना।